फोकस गरिरहेछौँ। अभिभावक र शिक्षकहरूले प्रारम्भिक अवस्थामा बालबालिकाहरूको सिकाइ कसरी अगाडि बढ्छ र त्यो सिकाइलाई कसरी प्रभावकारी बनाउने भन्नेमा हाम्रो धेरै यो चिन्तन श्रृङ्खलाहरू त्यसरी चल्यो। आज हामी अलिकति त्योभन्दा अगाडि बढेर बालबालिकाहरूलाई जिज्ञासा कसरी क्रिएट गर्ने होला, कसरी सृजनात्मक ढङ्गले उनीहरूको जिज्ञासा बढाउन सकिन्छ, त्यो बढाउने विभिन्न उमेर समूहका यो नानी बाबुहरूलाई चाहिँ हामीले जिज्ञासा उनीहरूले जब लिएर आउँछन् त्यसलाई ह्यान्डल गर्ने हाम्रो तरिका कस्तो हुनु पर्ला, जिज्ञासा क्रिएट बढीभन्दा बढी उनीहरूको मनबाट बाहिर निकाल्नको निमित्त हामीले के प्रयत्न गर्नु पर्ला भन्ने बारेमा आज हामी अलिकति केन्द्रित भएर छलफल गरौँ भनेर मैले चाहिँ यो त्रिभुजीय शिक्षा चिन्तनको समूहमा केही प्रश्नहरू यो ढङ्गले केन्द्रित होला है भनेर मैले हिजो अस्ति सेयर पनि गरेको थिएँ। त्यही अनुसार सबै साथीहरूले त्यो ढङ्गले चिन्तन गरेर आउनुभएको होला भन्ने हामीलाई आशा छ। हामीले यो दुई तीनवटा कुराहरू हेऱ्यौँ। जस्तो यदि हामीले दर्शनका ग्रन्थहरू हेऱ्यौँ भने, दार्शनिक पुरुषहरूका भनाइहरूलाई हेऱ्यौँ भने उनीहरूले के गरेको देखियो भन्दा पहिले जिज्ञासा जस्तो आउँछ त्यस्तै आफूले चाहिँ उत्तरबाट कुनै पनि ग्रन्थहरूको सुरुवात भएको देखियो। त्यसले के बताउँछ भन्दा जो बुद्ध पुरुषहरूले पहिले ज्ञानको देशनाहरू बाँड्ने गर्नुहुन्थ्यो, ऋषिहरूले आफ्ना गुरुकुलमा शिष्यहरूलाई ज्ञान दिने गर्नुहुन्थ्यो, गुरुकुलमा बसेका विद्यार्थीहरूले त्यहाँका बटुकहरूले जे जिज्ञासा आफूभित्र उत्खनन गर्थे त्यही जिज्ञासाहरूलाई समाधान गर्ने, उत्तरहरू प्राप्त गर्ने, त्यसको खोजी गर्ने सिलसिलामा नै वास्तवमा ज्ञानको उदय भएको रहेछ, सिर्जनाको उदय भएको रहेछ। बादलका धर्का धर्की हेर्दा हेर्दै कुनै पेन्टरले यस्तै धर्का कोर्ने, यस्तै आकृति बनाउने भनेर रङ पोत्ता पोत्दै चित्रकलाहरू थियो। उपदेश जब जिज्ञासा राख्छ कुनै शिष्यले, कुनै बटुकले, कुनै गुरुकुलमा रहेको साधकले, त्यसले जिज्ञासा राखिसकेपछि गुरुले जुन उत्तर दिनुहुन्छ त्यो उत्तरबाट ज्ञानको सुरुवात भएको देखियो। त्यसैले महत्त्वपूर्ण कुरा चाहिँ उत्तर होइन कि प्रश्न रहेछ। जसरी तपाईँभित्र जिज्ञासा सिर्जना हुन्छ र त्यो जिज्ञासा सिर्जना भइसकेपछि उत्तर खोज्न तपाईँ लाग्नुहुन्छ, त्यही मेहनतले तपाईँलाई ज्ञानको ढोका उगार्दो रहेछ भन्ने कुरा चाहिँ ती ग्रन्थहरू पढ्दा, त्यो इतिहास पढ्दा, चाहे चित्रकलाको होस्, चाहे सङ्गीतको होस्, चाहे नृत्यकै होस्, चाहे अन्य ज्ञानका श्रृङ्खलाहरू हुन्, ती सबै जिज्ञासाबाट सुरु हुँदा रहेछन्। हाम्रा शास्त्रहरू पनि अधिकांशतः हामीले हेऱ्यौँ भने जिज्ञासाबाट सुरु भएको पाइयो। त्यसैले हामीलाई के लाग्यो भने हामी यो शिक्षा सम्बन्धी चिन्तन गरिरहेछौँ भने यो सिकाइ प्रवर्धनको निमित्त जिज्ञासाको भूमिका त महत्त्वपूर्ण रहेछ। त्यसो हो भने जिज्ञासा बढाउन के गर्ने त? हामी चाहिँ प्रश्न गरिसकेपछि साना बालबालिकाहरू किन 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 उनीहरूले यति खोजिरहेको हुन्छ के भनिन्छ, वयस्क मानिसहरूको दिमागमा 5 वटा जिज्ञासा आउँदा उसँग 50 वटा जिज्ञासा जुर्मुराइसकेको हुन्छ साना बच्चाहरूको उमेरमा। त्यसैले पनि त्यो जिज्ञासाको खास अर्थ रहेछ। उनीहरू जति आफूलाई खुला दिमागमा राख्न समर्थ हुन्छन्, दिमाग उनीहरूको जब बोझले भरिएको हुँदैन, अरू कुराहरूको तनावले थिचिएको हुँदैन, त्यति बेलासम्म चाहिँ यो उत्कण्ठा, जान्ने उत्कण्ठा अत्याधिक हुँदो रहेछ। जब अरू कुराहरूलाई, बुद्धिजनित कुराहरूलाई जब हामी बिस्तारो थोपर्दै जान्छौँ र सूचनाका भारी उनीहरूलाई बोकाउँदै जान्छौँ, त्यसपछि बिस्तारो उनीहरूको जिज्ञासा कम र सूचनाको भारी बोक्ने कुरा, अर्काले सुनेको ग्रहण गर्ने कुरा, त्यही सूचनालाई अरूसँग सम्प्रेषण गर्ने कुराले चाहिँ उसको त्यो सृजनात्मक जिज्ञासा जुन भित्रको थियो त्यो चाहिँ बिस्तारै कमजोर हुँदै जाँदो रहेछ भन्ने हाम्रो आफ्नो अध्ययन र अनुभव दुईटै कुराहरूले त्यो देखेको हुनाले हामीले आजको श्रृङ्खलामा यो जिज्ञासा बढाउनको निम्ति साना बालबालिकादेखि लिएर ठुला युवाहरूसम्म हामी जुन लेभलको विद्यार्थीहरूसँग जान्छौँ त्यो जिज्ञासाको लेभल फरक होला, जिज्ञासाको प्रकृति फरक होला, तर त्यो जो सिक्ने मान्छे छ त्यो सिक्ने मान्छे स्वयं जिज्ञासु भएन भने हामीले दिएको सूचनाले, हामीले बोकाएको सूचनाको भारीले चाहिँ कुनै पनि मानिस शिक्षित र ज्ञानी हुन सक्दो रहेनछ। ऊ सूचनाको सङ्ग्रहकर्ता त हुन सक्छ, तर शिक्षित र ज्ञानी मानिस चाहिँ हुन सक्ने सम्भावना एकदमै कमजोर हुँदै जाँदो रहेछ। त्यसो भएको हुनाले पनि यो जिज्ञासाको स्रोतलाई उत्खनन गर्ने उपायहरू हामीले बुझ्न आवश्यक देखियो। चाहे
शिक्षकहरूले होस्, चाहे अभिभावकहरूले होस्, चाहे अन्य पेसा व्यवसायको रूपमा लागेका स्वतन्त्र मान्छेहरूले होस्, त्यो सिकाइको यदि पद्धतिलाई बुझियो भने, जिज्ञासाको पद्धतिलाई बुझियो भने र त्यो जिज्ञासा समाधान गर्ने केही उपायहरूका बारेमा हामीले आफूलाई चाहिँ तयार गर्न सक्यौँ भने मलाई लाग्छ हाम्रो यो चिन्तन श्रृङ्खलाको एउटा महत्त्वपूर्ण पक्ष उजागर हुनेछ। बालबालिकाहरूका जिज्ञासा भिन्न होलान्, किशोर उमेरका जिज्ञासा भिन्न अलिकति फरक होलान्, त्योभन्दा मास्तिर अगाडि बढेपछि युवा उमेरका जिज्ञासा फरक होलान्, तर जिज्ञासा त आफूभित्रै सिर्जना हुन आवश्यक छ। त्यो जिज्ञासा सिर्जना भइसकेपछि उसलाई खोज्न प्रवृत्त कसरी गराउने भन्ने कुरा पनि फेरि अर्को महत्त्वपूर्ण पाटो हुनेछ। त्यो पाटोमा हामी अलिक पछि चाहिँ छलफल गर्नेछौँ। आज चाहिँ जिज्ञासा बढाउन हामीले के काम गर्न सक्छौँ, स्कुलमा के काम गर्न सक्छौँ, घरभित्र के काम गर्न सक्छौँ र एउटा सामान्य रूपमा यो नागरिकको रूपमा पनि हामीले वरपरको वातावरणमा यो जिज्ञासामूलक वातावरण बनाउनको निमित्त के काम गर्न सकौँला भन्ने बारेमा केन्द्रित भएर केही कुरा सुरुवात गरौँ। त्यस पछाडि हामी आज चाहिँ सहभागितामूलक प्यानल डिस्कसनको रूपमा आजको यो प्रस्तुति गरौँ भनेर हामी टोपनाजी र मैले सल्लाह गरेका थियौँ। त्यही अनुसार रमाकान्त सरलाई चाहिँ यो बाल जिज्ञासाहरूको प्रवर्धन कसरी गर्ने होला भनेर थोरै सरले प्रस्तुत गर्नुहुनेछ सुरुमा। त्यस पछाडि हामी चाहिँ अरू टिप्पणी गर्ने, सप्लिमेन्ट गर्ने काम गर्नेछौँ, आफ्नो अनुभवहरू आदान प्रदान गर्नेछौँ। मैले सुरुवातमा यतिकै कुराहरू राखेँ ब्याकग्राउन्डको रूपमा र म रमाकान्त सरलाई आफ्नो छोटो प्रस्तुति सुरु गर्न अनुरोध गर्छु। सरलाई कति समय चाहिन्छ? 20-25 मिनट, बढीमा आधा घन्टाभित्र सरले कुरा टुङ्ग्याउनु हुनेछ। त्यसपछि हामी छलफलमा जानेछौँ। र म रमाकान्त सरलाई स्वागत गर्दै आफ्नो प्रस्तुति सुरु गर्न अनुरोध गर्छु। सबैलाई अभिवादन, धन्यवाद धीर भण्डारी सर अनि टोपेन्द्र सर पनि यहाँ हुनुहुन्छ, नमस्कार। म बाहेक अरू 16 जना हुनुहुन्छ, सबै 16 जनालाई चाहिँ मैले ससम्मान यहाँहरूलाई चाहिँ अभिवादन गरेँ। र मैले अघि भर्खरै हाम्रो यो मेसेन्जर ग्रुपमा एउटा सायद त्यो खुल्छ होला, मैले चाहिँ एउटा मेरो पुस्तक पनि तपाईहरुलाई सफ्ट कपी चाहिँ पनि उपहार पठाएको छु। यहाँ जतिजना हुनुहुन्छ, शिक्षाको आयाम भन्ने पुस्तक, त्यो पछि तपाईहरुले आफ्नो अनुकूलता अनुसार डाउनलोड गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ केही लेखहरू एउटा मनोसामाजिक परामर्श अर्थात् मन र समाजको बीचको अध्ययन गर्ने एउटा आलेख त्यसमा छ। सिकाइ जीवनको लागि कि परीक्षाको लागि भन्ने छ एउटा। अर्को सुन्दर चाहनाले मात्र अभिभावकत्व पुरा हुँदैन भन्ने छ। त्यस्तै बालिका शिक्षामा नवीनतम आयामहरू भन्ने छ। सिकाइ मनोविज्ञान, सिक्ने र सिकाउनेको सम्बन्ध, यस्तो केही आलेखहरू चाहिँ अरू सबै रुचि लाग्यो भने सबै पढ्नु होला, नभए केही चिज चाहिँ हजुरहरू यसमा जो सहभागी हुनुहुन्छ यहाँहरूलाई अरू थप, अघि हाम्रो प्रश्न नै के उठ्या छ भन्दा जिज्ञासा, यो पुस्तकले थप जिज्ञासा बनाउन सक्छ। अब मैले जिज्ञासाको कुरा यहीँबाट गरेँ। धीर सरले अलिकति हाम्रो बिचमा कुरा राख्नुभयो, हामी धेरैतिर छिरलिएका थियौँ, मन कता कता थियो, के थियो। अब चाहिँ पहिले चाहिँ धीर सरले के भन्नु होला भनेर चाहिँ हामी कान ठाडा पार्यौँ। अब फेरि उहाँले मलाई चाहिँ समय दिनुभयो, फेरि हाम्रो कान ठाडा भयो। जिज्ञासा चाहिँ यो केही पनि यो धेरै कोसिस गर्नुपर्ने चिजै रहेनछ। यो प्रकृति चाहिँ के प्रश्न सुन्ने बित्तिकै, अघि म भर्खरै पढ्दै थिएँ, आज चाहिँ यहाँहरूसँग बिचमा गर्नुपर्छ भनेर एउटा किताब पढ्दै थिएँ। उनी एउटा प्राध्यापक ऐन बहादुर भन्ने श्रेष्ठ, म मनोविज्ञानकै विद्यार्थी भएको कारणले गर्दा कहिले के कहाँ किताब सन्दर्भमा कहीँ गयो भने किताब लिइहाल्छु। हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको फुस्रो पात भन्ने कति साँचो कति झुटो भन्ने विषयमा उहाँले एउटा लेख्नु भएको छ। हजुरहरूलाई मैले अहिले यो राख्ने बित्तिकै त्यो किताब कहाँ होला, त्यो किताब चाहिँ कसरी पाइँदो, हुने बिरुवाको फुस्रो पात गरे चिल्लो पात त पहिलेदेखि त सुन्दै आएको, अब यो के होला, यो तपाईँहरूलाई चाहिँ एउटा जिज्ञासा जागिगयो। अनि त्यसो भए त्यसको कारण त्यहाँभित्र खोदल्दै खोदल्दै जाँदाखेरि चाहिँ हुने बिरुवाको चिल्लो पात र नहुने बिरुवाको फुस्रो पात भनेको, यसलाई अहिलेको विज्ञानले के भन्छ भनेर भन्दा यो जीन विज्ञान हो। जीन विज्ञान भने के हो त भनेर भन्दा त्यो त गर्भभन्दा पहिले नै पूर्व जन्मदेखिबाटै आएको हो नि त। हामीलाई चाहिँ आलु रोप्दाखेरि राम्रो आलुको बिउ चाहिन्छ, धान रोप्नको लागि पनि राम्रो धान चाहिन्छ,
मकै रोप्नको लागि पनि जुनसुकै मकै रोपेर राम्रो फल दिँदैन, मकै पनि राम्रो चाहिन्छ। अनि प्राणी मान्छेसँग राम्रो जिन चाहिँदैन। एउटा बाबुआमासँग स्वस्थ जिन छ भने बल्ल चाहिँ छोराछोरी चाहिँ स्वस्थ हुन सक्छ। अब त्यहीबाट सुरुवात हुन्छ। त्यसो भए चिल्लो पात र फुस्रो पातको कुरा त यही त हो नि। ल, प्राध्यापक डाक्टर ऐन बहादुरले चाहिँ यसरी सजिलो भाषामा लेख्नु भएको रहेछ। त्यसकारण चाहिँ यसलाई विज्ञानले मान्छ भन्नुभयो भने। अनि सन्तान थरी थरीका भनेर चाहिँ धेरै मान्छेहरूले भन्दै आए। के रहेछ नि सन्तान थरी थरीका? यहाँहरूलाई अर्को जिज्ञासा उठ्यो। अब प्राध्यापक ऐन बहादुरले चाहिँ उहाँले भने भन्दा उहाँले चाहिँ सबैतिरका चाहिँ सूचनाहरू सङ्कलन गरेर आफूले चाहिँ अनुभव समेत जोडेर ज्ञान निर्माण गर्नुभएको छ उहाँले, होइन? ज्ञान भनेको निर्माण गर्ने चिज हो। त्यो चाहिँ किन कसरी, अर्थात् अझ साँच्चै भन्यो भने त्यो विज्ञान बन्छ चाहिँ। सूचनामा अनुभव मिलाइसकेपछि किन भयो, कसरी भयो, कहाँबाट भयो, यसका तथ्याङ्कले के पुष्टि गर्यो, होइन, घटना अध्ययनले के कुरा गर्यो भनेर प्रमाणित गरेर आत्मसात गरिसकेपछि त्यो ज्ञान सूचना मात्रै हुँदैन, त्यो विज्ञान हुन्छ। त्यो त के हुन्छ भन्दा प्रयोगशालाबाट प्रमाणित भइसकेपछि बल्ल चाहिँ पुष्टि भइसकेपछि हुने हो नि त विज्ञान भने। त विशेषण, अध्ययन, अनुभवबाट प्रमाणीकरण भएर त्यसलाई अर्कोले पनि पत्याउने भइसकेपछि सिद्धान्तीकरण भइसकेपछि त्यो विज्ञान भयो। त्यसकारण चाहिँ ज्ञान निर्माण गर्नु भनेको त्यो चाहिँ वैज्ञानिक शिक्षा भनेकै त्यही हो। त्यसलाई अनुभवले पनि पुष्टि गर्छ, मान्छेले विश्वास गर्छ, तथ्याङ्कहरू सङ्कलन गरेका घटना अध्ययनले पनि त्यसलाई पुनर्पुष्टि गरिरहन्छ। त्यसो भए सन्तान थरी थरीका भने के भन्या रहेछ त भन्या भन्दाखेरि एउटै सन्तान, एउटै घरका दुईजना, तीनजना, चारजना सबै एउटै बाबुआमाबाट जन्म्या हो। अनुहारमा पनि भिन्नता छ, उचाइमा पनि भिन्नता छ, रङमा भिन्नता छ, रुचिमा भिन्नता छ। संसारमा 7 अरब मानिस छ, प्लस छ, अब 7 अरबको नजिक पुगेको छ। जम्मैलाई बेग्ला बेग्लै अनुहार मिलेको छ, बेग्ला बेग्लै रुचि छ, जम्मै बेग्ला बेग्लै छ। त्यसैभित्र पनि फेरि चाहिँ मिल्दा कुरा पनि छन्। अनि सन्तान थरी थरीका भने त यही त रहेछ नि त, इन्डिभिजुअल डिफरेन्स भन्यो विज्ञानले। सन्तान थरी थरीका भनेर उहिले जसले उखान बनायो त्यति बेला पनि मनोविज्ञानको प्रयोग त राम्रो भएको रहेछ त। अर्को एउटा प्रश्न भयो, के मानिस यन्त्रवत हो? मैले कम्प्युटर खोले, हजुरहरूले आइडी पठाउनु भयो, त्यो आइडीमा क्लिक गरे, क्लिक गर्ने त्यो खुल्यो, बोले, हजुरहरू सुनिरहनु भएको छ। यो यन्त्र जस्तै मान्छे एउटा बच्चालाई क्लिक गरेपछि बोल्न सक्ने, ल गीत गा भनेपछि गाउने रोबोटलाई जस्तै बनाउन सकिन्छ। यदि हामीले चाहे जस्तै, म अघि चाहिँ महालक्ष्मी म्याडम आज हुनुहुन्न क्यारे जस्तो चाहिँ यहाँ देखिनु भएको छैन। उहाँले चाहिँ अस्ति चाहिँ युट्युबमा बोल्दै गरे पनि मैले कतै चाहिँ हेरेको थिएँ। हामीले चाहे जस्तै छक्कै बनाउन सक्ने हो भने त रोबोट बनाऊँ, बच्चा होइन। अब हामीले बनाउने भन्ने त के हो, ऊ जे छ त्यही बनाइदिने हो, उसलाई उसमा भएको जे छ त्यसैलाई निकालिदिने हो। हजुरको घर अघिल्तिर एउटा बिरुवा रोपेया छ, ठुलो हुर्किसक्यो, बिरुवा ठुलो भइसक्यो, अथवा चाहिँ लगाएको चाहिँ झ्याङ पनि ठुलो भइसक्यो, हामीले गरे के हो त्यहाँ हेरौँ त एकचोटि। रोप्या त बिरुवा रोप्या हो, पानी नपाएको बेलामा पानी दिएको हो, मल पुगेन भने मल दिएको हो। आजभोलि अलिअलि चाहिँ यो विज्ञानले आविष्कार गरेको कीटनाशक औषधि चाहियो भने अलिअलि चाहिँ स्प्रे गरेर औषधि पनि छर्या हो। बाँकी त त्यसले जरा हालेको पनि आफै हो, पात आएको पनि आफै हो, मुन्टा पलाउँदै पलाउँदै, मुना पलाउँदै पलाउँदै आयो, त्यो आफै आयो। त्यसपछि हामीले हेर्दा हेर्दै त्यो फुल्यो, हेर्दा हेर्दै फल्यो, अनि फलेको पनि हेर्दा हेर्दै पाक्यो। हामीले यत्रो बनायौँ, हुर्कायौँ, बढायौँ, खेती गर्यौँ भन्या छ। गर्या के त भन्दा हामीले हेरेर बसेका छौँ, त्यसको प्रतीक्षा गरेका छौँ। त्यसलाई चाहिएको बेलामा चाहिँ मल पानी दिया छौँ, रोप दिया हो, मल पानी दिया हो, जोगाइदिया हो, गाई बस्तुले खाला कि भनेर जोगाइदिया हो। धेरै पानीले डुब्न थाल्यो भने चाहिँ जोगाउन कोसिस गरे हो, धेरै चाहिँ घामले चाहिँ
डढाउन थाल्यो भने त्यसलाई शीतल बनाइदिया हो, कहिले कहिले माथिबाट चाहिँ छारी पनि दिया हो। बाँकी त्यसले जरादेखिबाट लिएर रोपेको एउटा दाना 2 खप्टरा भएर जरादेखिबाट लिएर अनि बाँकी हुने जति सबै त्यो आफै भएको, हामीले बनाएको के पनि होइन। मैले छोराछोरी हुर्काएँ, पढाएँ, यति यति वर्षका भए, यहाँ भए, उहाँ भए भनेर जे भन्छु त्यो पनि भएको त्यही हो। जन्मेर हुर्किया आइसकेपछि खुट्टा टेकिया पनि उसले आफै हो, रोएको कराएको पनि आफै हो, हिँड्या पनि आफै हो, मुखमा राखिदिने समय राखिदिया हो, निल्या ऊ आफैले हो। निदाउने बच्चालाई भने निदाएको पनि ऊ आफै हो, उसलाई बिछौनासम्म लगिदिया हो, बाँकी निदाएको उसले आफै हो, टोयलेटसम्म लगिदिया हो, उसले चाहिँ टोयलेट जान नसक्ने बेला पिसाब गरे आफै हो। अर्थात् सबै जे चाहिँ गर्नुपर्ने हो उसँग गर्न पर्ने कुरा सबै उसैसँग छ, शिशुसँगै छ। कुशलतापूर्वक के छ भनेर हेर्ने, यसलाई कहाँनिर मद्दत चाहिन्छ भनेर चाहिँ मद्दत गर्ने, चाहिने भन्दा बढ्ता मद्दत गर्यो भने, चाहिने भन्दा बढ्ता पानी दियो भने त्यो बिरुवा काम लाग्दैन। तापक्रम पनि चाहिन्छ त्यसलाई, चाहिने भन्दा बढ्ता तापक्रम दियो भने भुतुक्कै हुन्छ। त्यसलाई चाहिने तापक्रम पनि अड्कल्नु छ, पानी पनि अड्कल्नु छ, माया पनि अड्कल्नु छ र उसलाई कति बेला के चाहिन्छ उसले आफ्नो पाठ्यक्रम आफै निर्धारण गरेको छ। उसको रुचि के हो, उसको आवश्यकता के हो, उसले कहाँ कहाँनिर प्रश्न गर्छ, त्यो प्रश्नको चाहिँ उत्तर चाहिँ आफूसँग जान्या छ भने उत्तर दिनु छ, उत्तर जान्या छैन भने ल तिमी र म उस्तै परेछौ, तिमीले पनि नजानेको मैले पनि नजानेको, अब चाहिँ खोज्ने, तिमी र म मिलेर खोज्ने, जान्ने मान्छेसँग सोध्ने। गौतम बुद्धले सोध्दै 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 प्रश्नको चाहिँ किन दुःख छ, दुःखका कारण के छन्, दुःखका कारण हटाउन सकिन्छ कि सकिन्न, हटाउने बाटा के छन्, प्रश्नै गर्दा गर्दै बोधिसत्व प्राप्त भयो। त्यसकारण चाहिँ प्रश्न चाहिँ तिमीले पनि नजानेको मैले पनि नजानेको, अब खोज्ने, कोसँग सोध्ने होला, तिमीले कसलाई सोध्ने भन्छौ। अब प्रश्नले प्रश्न जन्माउँदै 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 गइसकेपछि कति कुरा गर्छ उसको बच्चाले भन्दा त्यो बालकले, उसको दिमागले पनि समस्याको समाधान कहाँ होला भनेर चाहिँ समस्या पनि खोज्छ, समाधान पनि खोज्छ, भाषा पनि सिक्दछ, संसार कस्तो रहेछ पनि बुझ्छ। कतिवटा एउटा प्रश्नले कति कुरा जन्माइदिन्छ। जिज्ञासु बनाउने होइन हामीले, जिज्ञासु त ऊ आफै छ, उसको जिज्ञासा मर्न नदिने काम मात्रै गर्दै हुन्छ हामीले। केही प्रश्न सोध्यो, किन सोधेको छ, ठुलो भएपछि जान्छस्, सिद्ध्याइदियो निमठिया ल्याउला, हेर्नुहोस् उसको अब जिज्ञासा भुत्रुकै मारिदियो, अपराधै गर्यो, ठुलो भएपछि जान्दछौ तिमीले भन्ने हो कि। अब यहाँनिर चाहिँ हामीले जानिनौँ राम्रोसँग, अब चाहिँ मैले जाने समय यति भन्ने, अहिले मैले जानिनँ, म खोज्छु, भोलि खोज्छु, पर्सि खोज्छु, भोलि पनि सोध्छ उसले, उसलाई सोध्ने बाटो बन्द नगरिदिनु। मैले अझ पनि जाने छैन, हो ल हेर्नुहोस् त अभिभावक हुनु चाहिँ, त्यही भएर मैले एउटा चाहिँ सुन्दर चाहनाले चाहिँ मात्र अभिभावकको त पुरा हुँदैन भने भन्यो नि। तरकारी खेती गर्न जान्नु पर्ने, घरको बाछो हुर्काउन जान्नु पर्ने, पाडोलाई चाहिँ दुध कति बेला खुवाउनु पर्छ, बच्चालाई चाहिँ के भन्छ जुका कति बेला भन्ने सबै जान्नु पर्ने जस्तै हैन। सबै कुरा त हामीले चाहिँ के काम गर्न हामीले सिक्नु परेको छैन। खेतीपातीदेखिबाट लिएर घरमा खाना बनाउने कामदेखिबाट लिएर सबै कुरा सिक्नै परेको छ त नि। अनि बच्चालाई चाहिँ सिकाउने काम चाहिँ जम्मै स्कुलले गरिदिन्छ, गुरुले गरिदिन्छ, अर्कोले गरिदिन्छ भनेर चाहिँ हुनेवाला छैन। हामी अभिभावकले सिक्नु परेको छ, पढ्नु परेको छ। छोराछोरी पढाउनुको अर्थ बाबुआमा पनि पढ्नु पर्दो रहेछ। अघि धीर सरले भन्दै हुनुहुन्थ्यो कि बाल मनोविज्ञान नपढिकन कसरी शिक्षक भयो होला। अर्को प्रश्न राखिदिउँ न, त्यसो भए बाल मनोविज्ञान नपढिकन बाबाआमा कसरी भयो होला भन्ने प्रश्न पनि त जिउँदो जाउँदो आयो नि त। बालक नै नपढिकन आमा कसरी भयो होला? बालक नपढेको त आमा हुनै सक्दैन। बच्चा खुनखुन गरेर रोयो भने कि पिसाब लाग्यो उसलाई, कि पेट दुख्यो, कि भोक लागेर रोयो, कति मजासँग
त्यो कुनका चाहिँ प्रश्नका उत्तर धेरै सम्भावना केस स्टडी चाहिँ आमासँग छन्। धेरै जटिल बनाएर चाहिँ हामीले चाहिँ बुझ्नै पर्ने छैन। सजिलो मनोविज्ञान कसैले कुनै किताब नपढे पनि जम्मा चाहिँ 100-150 वर्ष अगाडि मनोविज्ञानका सिद्धान्त बने पनि मनोविज्ञान समाजमा उहिलेदेखिबाट थियो, प्रकृतिमै थियो। जहिले मन थियो, जहिले मानव थियो, 2 करोड वर्ष पहिलेदेखिको 5 लाख वर्ष पहिलेदेखिको चाहिँ के जाबा मानवदेखिबाट लिएर जहिलेदेखि त मानव थियो, जहिलेदेखिबाट मानवसँग भावना थियो, तहिलेदेखिबाट चाहिँ मनोविज्ञान थियो। मनोविज्ञानको किताब पछि लेख्यो कसैले। अब यसो भए यति कुरा गरिसकेपछि हजुरहरूलाई पनि थप जिज्ञासा चाहिँ जाग्यो भन्ने विश्वासका साथ म अलिकति चाहिँ हिजो पनि मैले पठाएको छु, अलिकति चाहिँ म केही सामग्रीहरू चाहिँ शेयर गरेर स्क्रिन शेयर गरेर अनि म गफ गर्न थाल्छु। होस् डिसेबल पार्टिसिपेन्ट्स स्क्रिन शेयरिङ मलाई त अनुमति चाहिँदछ हजुरहरूको। ल धीर सर, तोपेन्द्र सर कसले हो मलाई स्क्रिन शेयर गर्न अलिकति अनुमति। रविन्द्र जी कता हुन्छ? रविन्द्रजीले मल्टिपल शेयरिङमा त्यहाँ टिक लगाइदिनु पर्यो। रविन्द्रजी एकचोटि हेर्नु त। रविन्द्रजी कता हेर्नु? ल भयो भइसक्यो सर। ए हस्। देखियो नि हैन? मैले यो अर्ली चाइल्ड भनेर भने मैले चाहिँ यो अर्ली चाइल्ड प्रारम्भिक बाल्यकाल भनेर 2 वर्षदेखि 6 वर्षसम्मलाई चाहिँ यसलाई संसारले मानेको कुरा के भन्दो रहेछ भन्दा यसलाई नेम्स युज बाई प्यारेन्ट्स। बाबुआमाले के भने यसलाई कसरी जान्दो रहेछन् भन्दा मस्ट प्यारेन्ट कन्सिडर अर्ली चाइल्डहुड अ प्रब्लम एज or a troublesome age. Parents often refer to early child as the toy age. मैले 3टा कुरा भने यो त अत्यन्तै समस्याको उमेर हो। ज्यादै समस्या क्रिएट गर्छन्, कता हान्छन्, मार्छन्, लड्छन्, भिड्छन्, हिनामिना गर्छन्, चकचक गर्छन् र यो खेलौनाको चाहिँ उमेर हो। प्राय उनीहरू आफै पनि खेलौना जस्ता हुन्छन् र उनीहरूलाई खेलौना मात्रै चाहिन्छ। बालबालिकाको दृष्टिकोणमा चाहिँ यो उमेरका बालबालिका यस्ता हुन्। यो सबै अहिलेसम्मका चाहिँ सबै मनोवैज्ञानिकहरूको सहमतिको चाहिँ बुँदा हो। यो नेम युज्ड बाई एजुकेटर्स, शिक्षाविदहरूको दृष्टिकोणमा के भने भन्दा एजुकेटर्स रिफर्स टु अर्ली चाइल्ड इयर्स एज द प्री स्कुल एज। अब स्कुल सुरु गर्न पहिलेदेखिबाट जाने उमेर हो। 2 वर्ष उमेर पुगिसकेपछि 5 वर्ष चाहिँ 6 वर्ष नलागन्जेलसम्म चाहिँ उसले चाहिँ 3 वर्ष यो बीचमा चाहिँ उसले स्कुल प्री स्कुलमा पठाउन सकिन्छ। स्कुल जानको लागि तयारीको लुममा द अर्ली चाइल्डहुड इयर्स आइदर इन द होम अर इन प्री स्कुल आर ए टाइम अफ प्रिपेरेसन। उनीहरूको तयारी गर्ने उमेर हो। के तयारी गर्ने उमेर हो त नि भनेर भन्दाखेरि उनीहरूले चाहिँ देखेको चिज चित्र कोर्छन्, देखेको चिजलाई जाने पनि नजाने पनि गर्छन्, सुनेको चिजलाई कसैले गीत गाएको सुनिएको छ भने गर्छन्, के गरेर स्वर मिलाएर गाउँछन् हैन। कविता गाएको कवितै गर्छन्, काग कराएको कागै कराइदिन्छन्, कुकुर भुक्यो कुकुरै भुकिदिन्छन्। जे प्रकृतिमा देखेको छन् सबै कुरो गर्छन् उनीहरू। जम्मै इमिटेसन गर्छन्, नक्कल गर्छन्। के को नक्कल गर्छन् भन्दा जनावर चराचुरुङ्गीदेखिबाट लिएर सबै मानव जातिका सबै पेशा व्यवसायका रेडियोका टेलिभिजनका सबै इमिटेसन नक्कल गर्छन्। आकाशको चाहिँ बादल हेरेर पनि भुल्छन्, पानी परेको देखेर पनि भुल्छन्, असिना परेको देखेर पनि हरेक कुराले जिज्ञासा जगाउँछ। र ती सबै जिज्ञासाहरू तिनका सबै ती प्रश्नहरू चाहिँ भोलिको लागि उनीहरूको अब करिकुलम बन्यो, उनीहरूको पाठ्यक्रम बन्यो, उनीहरूको चाहिँ जीवनका प्रश्नहरू तिनै बन्छन्। एजुकेटरहरूले यसको सारमा व्याख्या गर्ने त्यही हो, यसैको लागि तयारी गर्ने उमेर हो। अनि साइकोलोजिस्टहरूले के भन्छन् नि यो अर्ली चाइल्डहुडलाई,
प्री ग्याङ एज। अब उनीहरूले चाहिँ ग्याङ बनाउन सुरु गर्छन्, आफ्नो आफ्नो मिल्ने साथीहरूको समूह बनाउँछन्। One of the most commonly applied names, they refer to early childhood as the exploratory age. अब उनीहरूलाई चाहिँ क्वेसनिङ एज, क्रिएटिभ एज एन्ड इनिसिएटिभ एज। ल अब साइकोलोजिस्टले भन्ने त यही त हो नि। उनीहरूले चाहिँ एकदमै चाहिँ उनीहरूले चाहिँ खोज अनुसन्धान गरिरहने, प्रश्न गरिरहने, नयाँ नयाँ सिर्जना गरिरहने। आफूलाई पनि एकचोटि हेरौँ न, मलाई चाहिँ त्यो बेला लाग्यो भने बाँसको चाहिँ झ्याङमा गएर त्यो बाँसको सुइराहरू भयो भने त्यो सुइरा तानेर अनि त्यहाँबाट चुरी बनाएर हातमा टन्न चुरी लगाएको कस्तो मजा याद आउँछ मलाई अहिले। ढुङ्गाका सानसाना कटेरी बनाएर अनि त्यहाँभित्र भात पकाएको खेल्ने, अनि एउटा झुम्रो भित्र चाहिँ के बाँधेर कागज सागज बाँधेर झुम्राको बल बनाएर अनि मान्छे वरिपरि बसेर आँखामा पट्टी लगाएर अनि पछिल्तिर चाहिँ झुम्रो लुकाउने खेलेर, बल लुकाउने खेलेर, अनि कसको पछाडि छ उसले हात थाम्ने, अनि चाहिँ जसले थाहा पाउँदैन उसलाई चाहिँ हुस्सु भन्ने, यस्तो यस्तो। अब ती सबै कुरा सम्झे, पढ्न, यो मनोविज्ञान पढ्न थालेँ, पढाउन थालेँ। त्यसपछि चाहिँ मेरो आमाको 84 पूजा गर्ने बेला थियो। आमाको 84 पूजा गर्न चाहिँ बेलामा आमाको चाहिँ भिजुअल अडियो रेकर्ड चाहिँ बनाउँछु भनेर म आमासँग कुरा गर्दै थिएँ। आमासँग मैले प्रश्न सोधेँ, ए आमा मलाई चाहिँ हजुरले चाहिँ सानोमा सम्झँदाखेरिको मेरो कुनै एउटा यस्तो कुरा चाहिँ बताइदिनुहोस् जो हजुरले अहिले पनि बिर्सन्नुहुन्न। मेरो चाहिँ त्यस्तो चकचके बानी मैले गरेको चाहिँ के अनौठो कुरा हजुरलाई सम्झना छ भनेपछि, छ बाबु, के छ भन्नुहोस् त। तैँले दुध तताएर राखेको ठाउँमा माथि तर चाहिँ अलिक चिसो भइसकेपछि त्यसको त्यो माथि तर लाग्छ, त्यो तर देख्यो कि तैँले भेट्यो कि तैँले चोरेर खान्थिस्। हामी कतै बाहिर काममा गयो भने तेरो काम त्यो तर चोर्ने हुन्थ्यो। मैले तँलाई धेरै दिन गाली गर्थेँ, एक दिन चाहिँ तँलाई मैले गाली गरिनँ, त्यही 4 वर्ष 4.5 वर्ष जस्तै थिइस् होला। तैँले तर झिकेर लगिस् बाहिर, अनि हातबाट चाहिँ हातले झिकेर लगेछ र हातबाट थोपा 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 चुहाउँदै बाहिरसम्म लगेको देखेँ। यसले कहाँ लगेछ भने तैँले आज तर खाएनौ है बाबु, तिमीले छोरो तिमीले आज तर के गर्यौ भनेपछि खुसी भइस् त। पहिले चाहिँ तर खाएको भन्ने भन्दाखेरि गाली गर्थिस्, भाग्थिस्, रुन्थिस्, खाएको छैन भन्थिस्, कहिले खाएको छैन भनेर जिब्रो देखाउँथिस्। तर तँलाई आज मैले गाली गरिन चाहिँ, जुन दिन गाली गरिन त खुसी भइस्। तैँले के गरिस् त्यो तर भनेर भनिसकेपछि चाहिँ आउनु त भनेर मेरो फरिया समातेर चाहिँ तैँले लिएर गइस् र यहाँ हेर्नु त भनेर भनिस्। अनि चाहिँ कोट्याएर हेरे, माटोको धुलोमा चाहिँ वैशाखको त्यो बेला चाहिँ वैशाख यस्तै बेला थियो, माटोको धुलो भएका ठाउँमा धुलो मुनि चाहिँ तैँले त्यो तरको चाहिँ अलिकति लट्टा परेको तर चाहिँ लुकाएर माटो मुनि राखेको रहेछ। अनि किन राखेको यहाँ भनेपछि त्यसको नजिकै हिउँदे सिमी थियो, टाटे सिमी लटरम्म फलेको माथि हो। यस्तै यो तर पनि रोपेपछि फल्छ भनेर चाहिँ यो कुँडेमा भएको तर चाहिँ थोरै भयो, या रोपेपछि धेरै हुन्छ अनि लटरम्म यस्तै फल्छ अनि टन्न पेटभरि खान पाइन्छ भनेर रोपेको भनेपछि त अनि मलाई त यति अनौठो लाग्यो। सबै गाउँका मान्छेलाई, अरूलाई पानी लिन आउने मान्छेलाई सबैलाई सुनाएँ, अरू गाउँका मान्छेलाई पनि सुनाएँ है कि म त्यो कहिल्यै बिर्सन्न तेरो चाहिँ, त्यस्ता तेरा नाटकहरू धेरै छन् भनेर अनि अरू थुप्रै सुनाउन भन्नुभयो। मलाई बडा इन्ट्रेस्टिङ लाग्यो। ओहो, म चाहिँ कति बडा गजबको ज्ञान कसरी निर्माण गर्दो रहेछ भन्दा, जब रोपेको मकै फल्छ, सिमी फल्छ, कोदो फल्छ, तर किन फल्दैन? बडा गजबको कुरा हैन। डाँडामा गएर हेरेपछि चाहिँ त्यहाँबाट आकाशबाट चाहिँ जहाज छ भने त्यो जहाजलाई त्यहाँ जो डाँडाले त्यहाँ बस्न पाएको भए त छोइन्थ्यो भन्ने लाग्छ। मलाई लागेको त मलाई अहिले पनि सम्झना छ। भनेपछि बच्चाले कसरी ज्ञान निर्माण गर्छ भन्ने विषयमा यो उसका आफैसँग थुप्रै सपनाहरू हुन्छन्, कल्पना हुन्छन् प्रकृतिमा हेरेर। त्यही भएर संसारमा हाम्रो तोपेन्द्र सरले चाहिँ अस्ति पनि भन्नुभएको थियो, अन्त कतै पनि मैले उहाँलाई पढेको छु, लौ न हामी त साह्रै उल्टो बाटोको छौँ, बर्बादै हुन थालेको रहेछ हाम्रो शिक्षा त। जाँच बाहेक अर्कोले त जाँच दिने सर्टिफिकेट लिने बाहेक त
केही गरे रहन्छ यो शिक्षाले त कहिले उँभो लाग्ने होला भनेर चाहिँ चिन्ता गर्नुभएको छ उहाँले। मलाई त यसले त झन् यति पोलेको छ के गर्न सकिन्छ भन्ने लाग्छ। मलाई एउटा एकदम सिम्पल कुरा के हामी सपना देख्दाखेरि चाहिँ हामी केमा सपना देख्छौँ होला? हामीले नेपाली भाषा बोल्ने मान्छेले त नेपालीमै सपना देख्छौँ। गुरुङ भाषा बोले बच्चाले चाहिँ सपना गुरुङ भाषामै देख्छ। एउटा मुस्लिमको बच्चा जसले चाहिँ घरमा मुस्लिम भाषा मात्रै बोल्छ उसले सपना पनि मुस्लिम भाषामै देख्छ। एउटा जापानिजको बच्चाले उसले जापानिज भाषामै सपना देख्छ, उसले कल्पना पनि त्यही भाषामा गर्छ। तर हामी हाम्रो बच्चालाई के गरेका छौँ? कति अपराध गरेका छौँ हामी। 2 वर्षको 3 वर्षको बच्चालाई तिमी आफ्नो भाषा नबोल, मैले भनेको भाषा, मैले सिकाएको भाषा बोल, जान्दैनौ भने भोक। यो भन्दा अपराध अर्को केही हुन्छ? बच्चाले कसरी सोध्छ, उसले कसरी प्रश्न गर्छ? त्यसकारण चाहिँ संसारमै के भने भन्दा अर्ली चाइल्डहुड, प्रारम्भिक शिक्षा भनेको आफ्नो मातृभाषामा देऊ। आमाको चाहिँ भाषा उसले जे सुनेको थियो पहिले त्यही भाषामा उनले परिकल्पना गर्छ, सपना देख्छ, त्यही भाषामा उसका जिज्ञासाहरू उब्जन्छन्, त्यही भाषा उसलाई बोल्न मन पर्छ, त्यसैका आधारमा सिर्जना गर्दै गर्छ। हिजो मैले चाहिँ सुदेश सत्याल भन्ने एउटा बाबु चाहिँ देवघाटमा चाहिँ पढ्दैछ, त्यसको चाहिँ बेला बेला त्यो कविता पढ्छु, यस्तो खतरनाक कविता लेख्छ। अनि मेरो मनमा आयो कि यो बच्चा चाहिँ, यो कविता लेख्ने बच्चा चाहिँ सुरुमै 3-4 क्लास पढ्ने बेलादेखि त्यही प्राइभेट इङ्ग्लिस स्कुलमा गएको भए के हुन्थ्यो होला? भगवान यसलाई कसरी बचाएछ, ईश्वर बचाउने जस्तो लाग्यो मलाई कि त्यसको क्रिएटिभिटी पुरै ध्वस्त भएर जान्थ्यो। र आज चाहिँ उसको सृजनशीलता भनेको पुरै ध्वस्त हुन्थ्यो र उसको मौलिकता भन्ने केही पनि रहन्थेन। कसैको आयातित चिज भोग्थ्यो र सर्टिफिकेट लिएर कि प्राध्यापक डाक्टर पनि भइटोपल थियो, डाक्टर इन्जिनियर के हुन्थ्यो, तर ऊ साँचो असलमा मान्छे हुन्थ्यो। हाम्रो अहिले शिक्षाले चाहिँ मान्छे नबनाएको कारण नै के हो त भन्दा जुन बेलामा उसका जिज्ञासाहरू बग्रेल्ती पकाउने पाक्ने सोध्ने बेला छ त्यो बेला उसलाई सोच्नै दिया छैन। अघि चाहिँ अस्ति चाहिँ सुन्दै हुनुहुन्थ्यो, भन्दै हुनुहुन्थ्यो एकजनाले त नेपाली बोल्नै नपाइने अरे स्कुलमा भनेपछि उसले चाहिँ के प्रश्न गर्छ होला, बच्चाले के जिज्ञासा राख्छ होला? अति सामान्य कुरा छ होइन त? हेर्नुहोस् त, हामीले त बच्चालाई त त्यही भएर चाहिँ यो बेलायतीहरू, ब्रिटिसहरू म्याकबेलेको शिक्षा भनेर भन्छन् नि यो इन्डियामा, त्यो बेला इन्डियामा 97% 97% साक्षरता थियो अरे। म्याकाले चाहिँ अध्ययन गर्ने, केस स्टडी गर्न आउँदाखेरि त्यहाँ गुरुकुलमा, आश्रमहरूमा, घर घरमा 5-7 घर भयो भने एउटा पटा बनाउने, त्यहाँ गुरुहरूले चाहिँ शिक्षा दिने, वाल्मिकीको चाहिँ उसको चाहिँ लवकुशलाई शिक्षा दिए जस्तो। त्यसपछि चाहिँ बेलायतले अङ्ग्रेजहरूले चाहिँ हाम्रो बजार बनाउनु छ भने हाम्रो भाषा चाहिँ पहिले त्यहाँ बनाउनु पर्छ, हाम्रो भाषा दिनु छ भने पहिले त्यहाँको भाषा नष्ट गर्नुपर्छ, त्यसको लागि चाहिँ अङ्ग्रेजी स्कुल खोलिदिनु पर्छ भनेर भनेपछि त्यहीँबाट चाहिँ अङ्ग्रेजी स्कुल खोल्ने, अङ्ग्रेजी अन्तर्राष्ट्रिय भाषा सिक्ने सवालमा समस्या भएन। तर आफ्नो मातृभाषा सिक्न चाहिँ उसले त्यो राम्रोसँग त्यो अवसर, त्यो मातृभाषामा सिक्ने, कल्पना गर्ने त्यो अवसर पाउनु पर्यो। तब मात्रै उसको चाहिँ प्रश्न गर्ने, सृजना गर्ने, रुचि राख्ने त्यो सबै त्यहाँबाट सुरु हुन्छ। त्यस कारण अर्ली चाइल्डहुड एजुकेसन भनेर चाहिँ मैले यो राखेको कुरा यो हो। यसैलाई चाहिँ अर्ली चाइल्डहुड किन, कुन उमेरबाट हामीले सृजनशीलता सिकाइन्छ भन्ने प्रश्न भयो हुनाले अर्ली चाइल्डहुडमै के कुराहरू चाहिँ उसको भन्छ भन्दा एक्टिभिटी एज हो। यो एकदमै एक्टिभ हुन्छ, चलायमान हुन्छ। चलायमान छैन, चकचके छैन भने उसको शारीरिक, बौद्धिक अरू चाहिँ सम्पूर्ण चाहिँ विकास भएको छैन भन्ने हुन्छ। नत्र स्वाभाविक रूपले ऊ चकचके हुन्छ, नयाँ नयाँ अनुसन्धान गरिरहन्छ, खेलिरहन्छ, बोलिरहन्छ, कुरा गरिरहन्छ। त्यो हामीले केही गर्नु पर्दैन, उसैसँग छ, उसैसँग चाहिँ खेले कस्तो राम्रो बोलिराखेको, ल अरू थप बोल, उसले गरिरहेको। जब केही बिगार्दै छैन भने उसलाई चल्न दिउँ, उफ्रन दिउँ, खेल्न दिउँ, अझ चाहिँ बाहिर बाहिर नयाँ धेरै कुरा देख्न दिउँ उसलाई। त्यसो भएर चाहिँ
अझ यहीँनिर चाहिँ हाम्रो विकास विकास भनेको छ, बाटोघाटो बनाएको भनेको छ हाम्रो सरकार। यो सबै हाम्रा चाहिँ स्थानीय सरकारदेखि तल मन्टेसरी स्कुल खोल्ने भनेर भनेको छ नि। मन्टेसरी स्कुल धेरै ठाउँमा चलेका छन् नि। ती मन्टेसरी स्कुल खोलेका चलाएका त्यहाँका मान्छेहरूलाई चाहिँ प्रश्न गरिदिनुहोस् न, मन्टेसरी को थिइन्, उनले के गर्थिन्। मन्टेसरीले भनेको मूल चिजै के हो भन्दा घरलाई स्कुल जस्तो बनाऊ, स्कुललाई घर जस्तो बनाऊ। तिमीले मन्टेसरी स्कुल बनाउँछौ भने तिम्रो मन्टेसरी स्कुलमा बच्चा चाहिँ जुन घरबाट आएको त्यो बच्चाको घर जस्तै चाहिँ त्यहाँ किचन पनि होस्, त्यहाँ सँगसँगै बसेर चाहिँ खाना कसरी कसरी बन्छ, जाउलो कसरी बन्छ, रोटी कसरी बन्छ, भात कसरी बन्छ, तरकारी कसरी बन्छ, उनले पकाउनेदेखिबाट लिएर अनि चाहिँ खाना, हिजोको खाना र आजको खाना कुन मिठो, उनलाई किन यो मिठो लाग्यो, उनलाई किन मिठो लागेन, यो चाहिँ चर्को कहिले कम, यतिमा यति नुन राख्नुपर्छ भनेर कसरी थाहा पाउने, यस्ता गफ गर्दै खाना बनाउँदै त्यहाँ बनायो, खायो। ल खाना खाने बेला भयो, ल खाना आऊ, त्यो किताब राख भनेर चाहिँ हामीले चाहिँ मन्टेसरी चाहिँ पढायौँ भने त्यो मन्टेसरी होइन। त्यहाँ किचन बनाउने भनेको खाना बनाउँदादेखिबाट लिएर बच्चासँग हेर्दै गफ गर्दै, है कि यहाँ पानी राखेको, यहाँ यसो गरेको किन गरेको, त्यो सबै गर्दै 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 उसले चाहिँ किचनमा बसेर काम गर्छ। अनि चाहिँ भुइँमा बसेर चाहिँ लडीबुडी खेल्दै सुत्न मन लागे सुत्छ, बेन्चमा डेस्कमा बसेर एकदम औपचारिक रूपले। हामी पनि आधी घन्टा 20 मिनट भन्दा एक ठाउँमा औपचारिक रूपले बस्दा हामीलाई पनि गाह्रो हुन्छ, ढाडको लागि, स्वास्थ्यको लागि, नसा स्नायुको लागि भने बच्चालाई त झन् त्यो बेन्च डेस्कमा त हुँदै होइन। कार्पेट बिछाएर तल राम्रो चाहिँ चकटीमा होइन, सुत्न मन लागे सुत्छ, उठ्न मन लागे उठ्छ। अनि उता टिभी पनि हेर्न मन लागे टिभी हेर्छ, उता रेडियो सुन्न मन लागे हेर्छ, बाहिर उठेर चाहिँ पिङ खेल्न मन लागे खेल्छ, के गर्छ उसलाई चाहिँ गर्न मन लागे गर्ने, बोल्ने। बोल्दा बोल्दै उनले कसैको चाहिँ त्यहाँ बेग्ला बेग्लै मान्छेहरू छन्, बेग्ला बेग्लै भाषा बोल्ने छन्, इङ्ग्लिस पनि बोल्छ, नेपाली पनि भाषा बोल्छ, गुरुङ भाषा बोल्छ, थारू भाषा बोल्छ, उसलाई दिउँ। तर एउटा भाषा, यही भाषा चाहिँ बोल्नुपर्छ, यही भाषा पढ्नुपर्छ भनेर चाहिँ उसलाई चाहिँ त्यहाँभित्र चाहिँ त्यो कडा अनुशासनभित्र राखेर चाहिँ उसलाई त्यो गरिँदैन। र सोसलाइजेसन, उसलाई चाहिँ सामाजिकरण गर्ने, बाँडेर खानुपर्छ, सफा सुग्घर हुनुपर्छ, अर्कोलाई धकेल्नु हुँदैन, पिट्नु हुँदैन, यो सबै व्यवहारबाट उसले सिक्छ। र इनिसिएसन एज गर्छ, प्ले गर्छ, खेल्छ, भोकाबुलरी उसले त्यही बेला धेरै धेरै शब्दावली बनाउँछ, आफैले शब्दावली बनाइदिन्छ होइन। चलन चल्तीका शब्दहरू हुँदैन। म यहीँ नजिकै, मेरो घरको नजिकै एउटा नानी चाहिँ को नाम चाहिँ सञ्जीवनी भनेर बाबुआमाले राखिदिए। सञ्जीवनी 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 भन्दा भन्दै भन्दै तिम्रो नाम के हो नि भनेर भन्दा भन्दै मेरो नाम सनी हो भने उसलाई त्यो सञ्जीवनी त्यस्तो अप्ठ्यारो भन्न आउँदैन, सनी हो भने अहिले हामी सबैले उसलाई सनी के छ तिमीलाई भनेर भन्छ, उसले आफ्नो नामै आफै सनी बनाइदिनुहोस् न। कसरी शब्द आफैले बच्चाले बनाउँछ। त्यस कारण चाहिँ मैले उदाहरणको लागि भने होइन, किताबलाई किपात भनिदिन्छन्, यस्तै उनीहरूको शब्दावली बनाउँछन् उनीहरूले। त्यो पनि बनाउनु, त्यसले विकास हुन्छ उनीहरूको। अनि त्यसरी यसो गर्दा गर्दै अरूको देखेर, हेरेर, सुनेर अनि ठाउँ ठाउँमा घुम्न जाने। विकसित मुलुकहरूमा हरेक टोलमा एउटा बाल बगैँचा हुन्छ। बच्चाहरू कमसेकम गएर त्यहाँ नजिकै पिङ खेल्ने, चिप्लेटी खेल्ने कमसेकम, अनि अरू के यसो चाहिँ एकछिन घुम्ने डुल्ने, यस्ता के न्यूनतम आवश्यकता चाहिँ पुरा हुने खालका चाहिँ बाल बगैँचाहरू हुन्छन्। त्यस्तो बाल बगैँचामा अहिले यो कोरोना नै भएको बेला पनि हामीले चाहिँ घरबाट बच्चालाई लगेर त्यहाँ चाहिँ खुला ठाउँमा अलि समय खेल्न पाउने हो भने उनीहरू चाहिँ बातचित गर्न पाउने, घुम्न पाउने, डुल्न पाउने गर्दाखेरि उनीहरूको मनोसामाजिक समस्या पनि पैदा हुन्थ्यो, के अरे समाधान हुन्थ्यो। घरबाट बाहिर लिएर निस्कनै पाएको छैनौँ। क्वेसनिङ एज र यी सँगसँगै ट्रबल समेत, यी सबै कुरा एउटै बालकमा हुन्छन्। एउटा बालकमा चाहिँ जसरी अघि बिरुवामा चाहिँ पात हुन्छ, जरा हुन्छ, काण्ड हुन्छ, फुल फुल्छ, अनेक कुराहरू हुन्छन् र त्यसैमा रोग लाग्छ, बढ्ता गर्मीले चाहिँ पात ओइलिन्छ,
पाक पनि चाहिँ कहिले कहिले चाहिँ पहेँला हुन्छन्। यी सबै खालको चाहिँ जस्तै बालकलाई पनि प्रकृतिमा जस्तै बोट बिरुवालाई जस्तै हेर्नुपर्छ भन्ने अर्को मान्यता हो। अब त्यसो भए अर्ली चाइल्डहुडमा त यति धेरै हुँदो रहेछ। अर्ली चाइल्डहुडमा पुरा नभएको चिज चाहिँ ती जिज्ञासाहरू चाहिँ त्यो सुरु भइसकेपछि चाहिँ त्यसो भए ती जिज्ञासु उमेर त्यहीँनिरबाट हट्छ त भन्दा त्यो बेला झुनु पर्ने जिज्ञासाहरू जागेन भने मान्छेलाई पछि गएर चाहिँ घुम्न जाने हो नजाने हो भने झ्याउ लाग्छ, टिभी हेर्न जाने हो नजाने झ्याउ लाग्छ, पढ्न जाने हो भने झ्याउ लाग्छ। हो यस्ता खालका चाहिँ व्यवहारहरू चाहिँ यो अर्ली चाइल्डहुड एजमा 6 वर्षभन्दा पहिले चाहिँ त्यो अनुकूल वातावरण भएन र जिज्ञासु बन्ने पाएनन् भने त्यसपछिका जिज्ञासाहरू बिस्तारै बिस्तारै चाहिँ उसका चाहिँ तुलनात्मक रूपले उसका कम हुन्छ र 6 वर्षदेखि सेक्सुअल म्याचुरिटीको उमेर भनेको चाहिँ टिनेज हो। त्यो बेलामा चाहिँ प्यारेन्ट्सका दृष्टिकोणमा ती कस्ता हुन्छन् भन्दा एकदमै समस्याका बालबालिका हुन्छन् र एकदमै आफूमा चाहिँ झगडा गर्छन्, आफूभन्दा चाहिँ ठुला जेठासँग धेरै झगडा गर्छन् र झगडाको उमेर मारपिट ल है म बाहिर जान्छु तिमीहरू झगडा नगरिकन बस्नु, बाबुआमाको ध्यानै फोकसै कहाँ हुन्छ भन्दा झगडाको उमेरमा कहाँनिरबाट सुरु हुन्छ त्यस्तो भन्दा यो 6 वर्ष नागेपछि सुरु हुने नै त्यही हो। एजुकेटर्सको दृष्टिकोणमा कस्तो हुन्छन् त्यो बेलाका भन्दा प्रारम्भिक स्कुलका उमेर हुन् तिनीहरू, क्रिटिकल पिरियड हो, त्यो नाजुक उमेर हो चाहिँ। अब उनीहरूलाई किन नाजुक उमेर हो भन्दाखेरि चाहिँ उनीहरू शारीरिक रूपले पनि चाहिँ अलिकति अब दुब्लो पातलो चाहिँ 5 वर्षसम्म 6 वर्षसम्म भागुल्टा कस्तो राम्रो, अनुहारमा पनि राम्रो चमक्दो हुन्थ्यो, बिस्तारै उनीहरूको चाहिँ उचाइ बढ्न थाल्छ। अब बिस्तारै हर्मोनहरूमा चेन्ज हुन थाल्छ र अब केही कुराहरू चाहिँ उनीहरूले चाहिँ नयाँ कुरा प्राप्त गरेर यो ती सिकेँ, यसो गरेँ उसो गरेँ भनेर देखाउनु पर्ने उनीहरूका बाध्यता हुन्छ। यहाँभन्दा पहिले जति स्वतन्त्रता हुन्थ्यो अब त्यति धेरै स्वतन्त्र हुँदैन र राम्रो उपलब्धि भयो भने चाहिँ उनीहरूको चाहिँ उत्साह उमङ्ग बढ्दै जान्छ, जिज्ञासा बढ्दै जान्छ। त्यो भएन भने उनीहरूमा हीनता बोध हुन थाल्छ। हीनता बोध हुन थालिसकेपछि चाहिँ अर्कोले राम्रो अब तुलना गर्न थाल्छ अर्को भन्दा। बाबुआमाले पनि यही बेला तुलना गर्न थाल्छन्, उसले यति राम्रो गर्यो तैँले त्यति गर्न सकिनस्, अनि त्यसपछि उसलाई हीनता बोध हुन थाल्छ। अनि या त उसको चाहिँ धेरै राम्रो काम गर्दै गयो भने चाहिँ उसको चाहिँ औसत भन्दा माथिल्लो बालक देखा पर्छ, पढाइमा सिकाइमा राम्रोमा। औसत भन्दा चाहिँ कमको चाहिँ बालक देखा पर्ने सम्भावना चाहिँ पनि हुन सक्छ। यो चाहिँ 6 वर्षभन्दा माथि, 6 वर्षभन्दा भित्र चाहिँ सबै बच्चाहरूको चाहिँ सबै फुलबारीका चाहिँ फुलहरू जम्मै फुल्न सक्छन् भन्ने सम्भावना हुन्थ्यो भने 6 वर्ष नागिसकेपछि अब घटी बढी चाहिँ अब चाहिँ समाजमा चाहिँ विभेद भन्छौँ नि हामी, धनी र गरिब, स्वस्थ र अस्वस्थ, जान्ने र नजान्ने, मूर्ख र बुद्धिमान, अब यसको खेल सुरु हुने हो 6 वर्षदेखिबाट। जसले चाहिँ 6 वर्षभन्दा पहिलेको चाहिँ जम्मै जिज्ञासा, माया, ममता, उत्साह त्यो सबै भरिएको थियो भने त्यही विकास गर्दै जान्छ। त्यो बेलामा जे नकारात्मक जन्म्यो त्यही अब त्यसैले चाहिँ विकास गर्दै जान्छ। रोग सुरु भयो त्यही रोग विकास हुँदै जान्छ। राम्रो क्षमता चाहिँ एक्टिभिटी राम्रो भयो भने त्यही विकास गर्दै जान्छ। यस्तो एजुकेटर्सको दृष्टिकोणमा यस्तो। साइकोलोजिस्टहरूको दृष्टिकोणमा के हो भने फेरि यो 6 वर्षदेखि चाहिँ टिनेजसम्मको बच्चा भन्दा यो त ग्याङ एज हो। यो बेला ग्याङ बनाउँछन्, ग्याङबाट चाहिँ सिक्छन् है धेरै कुरा। त्यसकारण चाहिँ सङ्गत कस्तो छ, राम्रो सङ्गत कि नराम्रो सङ्गत। यहीँनिर तपाईँहरूलाई चाहिँ अर्को एउटा कुरा चाहिँ बताउँ। मैले मेरो छोरा बुहारीसँग यो प्राइभेट स्कुल नपढाइकन बरु म चितवनमै राखेर पढाउँछु, पब्लिक स्कुल पढाउँ, राम्रो स्कुलमा म पढाउँछु, घरमा पनि गर्छौँ। छोराछोरीलाई प्राइभेट स्कुल पब्लिक स्कुल पढाउँ, प्राइभेट स्कुल बोर्डिङमा नपढाउँ हुन्न भनेर छोराछोरीलाई भनेको, छोरा बुहारीलाई भनेको। छोरा बुहारीले एउटा कुरा चाहिँ के भन्यो भन्दा अरू सबै कुरा हो बुवा, सिकाइ चाहिँ प्राइभेट स्कुलमा छैन, भोकाउने मात्रै हो, धेरै चाहिँ अब धेरै राम्रो छैन। तर एउटा कुरा चाहिँ के छ भन्दा सङ्गत छ नि, सङ्गत राम्रो प्यारेन्ट्सहरूको, राम्रो फ्यामिली ब्याकग्राउन्डको बच्चाहरू चाहिँ जम्मै प्राइभेट स्कुलले लगिदियो। सामुदायिक विद्यालयहरूले चाहिँ त्यस्तो राम्रो प्यारेन्ट्सहरूको चाहिँ पाएन, त्यसकारण चाहिँ सङ्गत राम्रो भएन। त्यसैसँग हुर्किँदै जाँदाखेरि बोली चाली, भाषा व्यवहार, अझ भनौँ अझ टिनेजसम्म पुग्ने बेला उनीहरूको एक अर्कोमा माया गर्ने, साथी बनाउने,
त्यो सबै गर्दाखेरि चाहिँ उनीहरूले जुन राम्रो फ्यामिली ब्याकग्राउन्डको चाहिँ बच्चाहरू चाहिँ त्यो नपाउने खतरा बढ्यो भन्यो कि मेरो चाहिँ छोराले चाहिँ है। ल हेर्नु यहाँनिर चाहिँ समस्या रहेछ यो ग्याङ भनेपछि चाहिँ बच्चाहरू कुन फ्यामिली ब्याकग्राउन्डको छन्, त्यहाँ कस्तो राम्रो शिक्षण नराम्रो शिक्षण चोरी चकारी के छन्, उनीहरू जन्मदै नराम्रो आएका त होइनन् तिनीहरू। राम्रो प्यारेन्टको चाहिँ केयर नपाएको बच्चाहरूको चाहिँ ग्याङमा पऱ्यो भने उनीहरूले नराम्रो कुरा सिक्छन्। अहिले बच्चाहरू लागु पदार्थ दुर्व्यसनी यो टिनेजमै यस्तो जुन समस्या आएको छ यो ग्याङको कारणले हो। एज अफ कन्फर्मिटी अनि क्रिएटिभ एज, प्ले एज। अब क्रिएटिभिटी चाहिँ पहिले चाहिँ क्रिएटिभ एज सुरु भएको थियो भने उनीहरूको क्रिएटिभिटीमा निरन्तरता हुन्छ, तर अब सुरु हुन चाहिँ पहिलेको जति सजिलो हुँदैन। यो अस्ति पनि मैले सेयर गरेका थिएँ, मनोवैज्ञानिक पियाजेको कुरा चाहिँ संसारमा अत्यन्त धेरै, जस्तो हर्लकको थ्योरी, अब प्याभलोभको चाहिँ डग, कुनै पनि शास्त्र पढ्ने मान्छेहरू, मेडिसिन, इन्जिनियरिङ, म्यानेजमेन्ट, एजुकेसन, कुनै पनि पढ्ने मान्छेले प्याभलोभको चाहिँ कुकुर, प्याभलोभले चाहिँ गरेको एक्सपेरिमेन्ट जसलाई पनि थाहा हुन्छ मनोविज्ञानमा, प्याभलोभ, स्किनर, पियाजे, यी संसारमा पश्चिमा मनोवैज्ञानिकहरू मध्ये अत्यन्तै नाम कमाएका मनोवैज्ञानिकहरू। पियाजेले के भन्यो भनेर भन्दाखेरि जसरी तपाईँले चाहिँ असारमा रोप्नुपर्ने साउनमा रोप्नुपर्ने धान असोजमा रोपिसकेपछि अब त्यो धानको बोट त हुन्छ, बिरुवा पनि हुन्छ, त्यो लामा पात पनि दिन्छ, पसाउला पनि त्यसले चाहिँ, तर त्यसले चाहिँ जुन क्वालिटीको धानको बाला, जुन भित्रको चामल दिनुपर्ने हो त्यस्तो चाहिँ दिँदैन। द सेम थिङ ह्यापन्स टु चाइल्ड डेभलपमेन्ट भने कि पियाजेले एकदम बाल विकासको पनि त्यही हो। तपाईँले प्रारम्भिक बाल्यकालमा गर्नुपर्ने कुरा त्यो बेला उसले गर्न पाएन, आफ्नो भाषामा प्रशस्त खेल्न पाएन। एउटा बालकसँग हजारौं शब्दावली हुन्छ उसले चाहिँ सुनेको प्रकृतिमा, काग कराएकोदेखि त कहाँदेखि त लिएर कुकुर भुकेदेखि त लिएर आमा बा बोलेदेखि लिएर झगडा गरेकोदेखि त लिएर सामान्य बोलीचालीका सबै शब्दहरू चाहिँ त्यसले जानेको हुन्छ। त्यो बोल्न, सुन्न, त्यसका आधारमा लेख्न, त्यसका आधारमा कथा बनाउन, त्यसका आधारमा निबन्ध लेख्न, विवाह, बारी, मठ, मन्दिर सबै ठाउँमा। अझ खाना खाँदाखेरि पनि बाबुआमाले चाहिँ बच्चालाई छुट्टै, आफूले छुट्टै खाने होइन, सँगसँगै खाने। सँगसँगै चाहिँ मैले पोख्या छैन, तिम्रो त पोखियो, मैले यति धेरै खाएँ, तिम्रो त्यति थोरै, किन धेरै किन थोरै। ल तिमीले चाहिँ अब यस्तै धेरै गफ गर्दै खाँदै गर्दाखेरि पनि चाहिँ बिस्तारै बिस्तारै यस्तो पनि हुनसक्छ कि भन्ने चाहिँ तर्कहरू छ। अर्थात् गफ नगरे पनि ल नबोलिकन खाउँ अहिले, अनि पछि चाहिँ गफ गरौँला भन्न पनि सकिने भयो। तर खाँदाखेरि सँगसँगै उसले मुखमा कसरी लैजान्छ, के गरेछ, यसरी सँगसँगै बसेर खाने, सँगसँगै बसेर खेल्ने, सँगसँगै नाटक गर्ने, कुक्कु खेल्ने, लुकामारी खेल्ने, कथा हाल्ने खेल्ने, चोर पुलिस गर्ने खेल्ने, बच्चासँग समय मात्रै दिइदिने, बाँकी उसले चाहिँ के सिकाउनु पर्छ भनेर चाहिँ हामीले निर्णय गर्नु पर्दैन, बच्चा ऊ आफैले निर्णय गर्छ। यति कुराहरू चाहिँ मनोवैज्ञानिक पियाजेले भन्ने कुरा पनि त्यही हो। त्यो उमेरको बच्चालाई चाहिँ अहिले चाहिँ जुन उमेरमा जे सिक्नु पर्ने हो उसको त्यो, त्यही भएर रुसोले के भने बच्चा आफै किताब हो नि, तपाईँले बाहिर किताब पढ्ने हो र बच्चालाई पढ्नुहोस् आफै, अनि त्यसलाई के चाहिन्छ, प्यास लागेको चाहिँ खरो पानी खा के पानी खा भन्नै पर्दैन नि। एक दिनमा चाहिँ मैले पानी खाएँ, तिमीले पानी पियौ, मैले पनि पानी पिएँ। आफूले चाहिँ 11 बजे 12 बजेतिर बिहान उठ्ने बित्तिकै चाहिँ मैले पानी पिएँ, तिमीले चाहिँ पानी पियौ। टोइलेट गएर आएपछि मैले हात धोएँ, तिमीले धोयौ। खाना खाइसकेपछि चाहिँ अलिबेर पछि 2 घण्टा पछि मैले पानी पिएँ, तिमीले पियौ। तिमी सानो मान्छे, तिमी थोरै पियो, म धेरै। उसँग आफूभित्रै पनि एउटा बच्चा छ, म भित्र एउटा बच्चा छ, म भित्रको बच्चा चाहिँ यो बच्चासँग खेल्नु पर्छ। म अहिले 69 वर्ष भइसकेँ, म सानो हुँदाखेरिका चाहिँ देखिन्ट चाहिँ बनेका बानी आनी व्यवहारहरू सबै मसँग छन् कि। म बुढो बालक पनि हुँ, म बुढो किशोर पनि हुँ, मसँग भएका सबै छन्। ती बाहिर देखिँदैनन् र अहिले हजुरहरूको अहिलेतिर चाहिने व्यवहार देखाएर पो म एडल्ट देखिएको हुँ त।
त्यो सबै मसँग छ, यही हो मनोविज्ञानले चाहिँ भनेको मानेको कुरा। त्यसो भए हुनाले चाहिँ पहिले सबै कुरा गर्न सकिने जति उमेर चाहिँ प्रारम्भिक बाल्यकाल नै हो। त्यही भए हुनाले आजभोलि चाहिँ संसारमै चाहिँ प्रारम्भिक बाल्यकाल चाहिँ अब 1 वर्षको लागि मात्रै नभइकन अभिभावकले त घरमा गर्नै पर्छ। अभिभावकले गरेर नभ्याउने भए हुनाले चाहिँ स्कुलहरूले चाहिँ पनि त्यो काम अभिभावकको दायित्व पुरा गर्न सक्ने भए हुनाले मन्टेसरी स्कुल प्रारम्भिक शिशु कक्षाहरूले चाहिँ त्यो गरून् भनेर अर्ली चाइल्ड केयर सेन्टर भन्छ नि, बाल हेरचाह केन्द्र भनेको त्यो पढाउने चाहिँ स्कुल चाहिँ जस्तो किताब कपी पढाउने, घरबाट झोला बोकेर जाने, अनि होमवर्क गर्ने, अनि होमवर्क बुझाउने, पास फेल गर्ने। अस्ति मैले एउटा रेडियोमा चाहिँ के अरे टेलिभिजनमा सुन्दै थिएँ। अब धेरै कुराहरू चाहिँ हाम्रो चाहिँ अब अमेरिकाको एजुकेसन, अमेरिकाको चाहिँ हायर एजुकेसन त अमेरिकाको चाहिँ ठिकै हो, संसारमा राम्रा 100वटा चाहिँ राम्रा टप 100 युनिभर्सिटी मध्ये 50-60वटा चाहिँ मात्रै छ भनेर। तर बेसिक एजुकेसन, प्राइमरी एजुकेसन त त्यसको भन्दा चाहिँ दक्षिण कोरिया, फिनल्यान्ड, सिङ्गापुर, अब जापान, चीन यिनीहरूको चाहिँ राम्रो मान्न थालियो र धेरै संसारका चाहिँ उनीहरूले चाहिँ यस्तो स्कुलको चाहिँ त जात लिने चलनै धेरै ठाउँमा छैन। त्यो अस्ति पनि एकजना भर्जिनियाको एउटा शिक्षाविदले भन्दै थिए 12 कक्षासम्म जाँच लिने चाहिँ यस्तो चाहिँ वार्षिक जाँच, अर्धवार्षिक जाँच, सेमेस्टर जाँच लिने भन्ने चलनै छैन। बच्चाले दिनदिनै सिकेका कुराको डे टु डे पर्फर्मेन्स गरिन्छ। अनि बच्चाले 12 कक्षा पास गरिसकेपछि चाहिँ ऱ्यान्डमली 2-3वटा विषयमा चाहिँ कति सिकाइ भएछ बच्चाहरूको भनेर चाहिँ जाँच लिइन्छ। तर त्यो पास फेल गर्नको लागि होइन, त्यो जाँच के को लागि भन्दा टिचरको पर्फर्मेन्स कस्तो रहेछ भनेर टिचरको जाँच लिएको हो। विद्यार्थीको त जाँचै लिइँदैन। यो विद्यार्थीको दिमागमा घोक्ने, परीक्षा दिने भन्ने कुरो छैन। सिक्ने र सिकाउने, उसले सिकेका कुरो चाहिँ बोली कहाँ देखिन्छ भन्दा बोलीचालीमा देखिन्छ, व्यवहारमा देखिन्छ, निबन्ध सुनाउँछ, कथा सुनाउँछ, स्टोरी सुनाउँछ, चित्रकला बनाउँछ, नाचगानबाट देखाउँछ, ड्रम बजाएर देखाउँछ, खाना बनाएर देखाउँछ, करेसाबारीमा देखाउँछ। उसले सबै जीवनमा देखाउँछ सिकेका कुरो। अनि अरू कुरा चाहिँ लेखेर बोलेर सुनाउनु पर्यो भने त्यो कुरा पनि सुनाउँछ। जाँच लेख्ने, कापी जाँच्ने यस्तो कुराहरू चाहिँ धेरै ठाउँमा छैन। त्यस्तो चाहिँ ऱ्यान्डम स्याम्पलिङ गरेर चाहिँ 1-2वटा विषयको चाहिँ लिने भनेको चाहिँ अब विशेष गरी स्टिम भन्ने चाहिँ त्यसको लागि चाहिँ त्यो पनि टिचर्स पर्फर्मेन्स शैक्षिक संस्थाको चाहिँ जाँचको लागि लिएको हो। विद्यार्थी त फेलै हुन सक्दैन। विद्यार्थी फेल भयो, त्यति सिकाइ उपलब्धि भएन भने 2 महिना 3 महिनाभित्रमा फेरि चाहिँ ब्याक पेपर उगारेको भने जस्तो फेरि 2-3 महिना चाहिँ उसलाई मात्रै विशेष हेरचाह गरेर सिकाइ उपलब्धि बनाएरै छोडिन्छ। यति कुराहरू भइसकेपछि मैले अब अर्को चाहिँ यो एउटा पहिले खुब बहस गर्थ्यौँ कि पदार्थ पहिले कि चेतना पहिले भनेपछि जिज्ञासा भनेको, प्रश्न भनेको, यो चेतना भनेको चाहिँ त देखेपछि प्रश्न उब्जनी होला नि त। प्रश्न सोध्ने, जिज्ञासु कसरी बनाउने भन्ने होइन होला। उसलाई चाहिँ देख्ने, हेर्ने, सोध्ने वातावरण बनाइदियो भने जिज्ञासा आफै जाग्छ। थुप्रै चिज देखेपछि यो के हो नि त, उसले नयाँ चिज देख्यो भने यो के हो त बच्चाले सोधिहाल्छ नि बाबा, हैन? जिज्ञासा। मेरो नातिनी छ, टाढा छौ अहिले, अमेरिकामा छ। अनि उसमा हामी जुममा चाहिँ भेट भएर चाहिँ कुराकानी गरिसकेपछि मैले चाहिँ भेट हुने बित्तिकै चाहिँ नमस्ते छोरी भने नमस्ते छोरी, आमा खै भने उसले सोधिहाल्छ है कि। किन भन्दा मलाई दुईजनालाई सँगसँगै देख्नेमा आमा देखिन भने उसले प्रश्न सोधिहाल्छ। आमाले चाहिँ त्यही उसको प्रश्न सोध्नलाई लुकेर बस्निहाल्ने है कि। अनि चाहिँ उसले सोधिसकेपछि चाहिँ अनि चाहिँ आमा चाहिँ अनि देखिन्छन्, अलि गफ गर्छन्। अनि अलि बेरपछि म यता लुकेर बसिसकेपछि हवा खै भनेर सोध्छ उसले, हैन? भनेपछि सिचुएसनले प्रश्न निर्माण हुँदो रहेछ। प्रश्न सोध ल, खै हवा खै भनेर सोध ल खै, है कि। नमस्ते भनेर गर भन्ने हुँदैन रहेछ। नमस्ते छोरी भनेर भनिसकेपछि चाहिँ उसले चाहिँ नमस्ते भनेर भन्दै भनिन भने, नमस्ते भन्दै भनिन भने चुप्प लाएर बस्यो। सरलाई म अब यही इन्टरप्ट गरौँ कि जस्तो लाग्यो, किनभने हामी समयले पनि अलिकति हामीलाई
ल यस्तै हुन्छ यो बोल्न थालिसकेपछि अब अघि हजुरले चाहिँ आधी घण्टा जति भन्दाखेरि के गर्ने होला मैले आधी घण्टा खै मलाई त किन चाहिएला र जस्तो लागेको थियो अहिले हेर्दाखेरि यो समय नै नेटो काटिसकेको छैन त्यस कारण चाहिँ हामीलाई चाहिँ चेतना दिने जिज्ञासा जगाउने भनेको प्रकृति र वातावरण हो हामीले बनाउनु केही पनि पर्दैन वातावरण दिने हो त्यही भएर चाहिँ द बुक अफ नेचर मैले यो छलफल गर्नु पर्ला भनेर मैले यहाँ द बुक अफ नेचर भनेर नेहरूज लेटर भन्ने हामीले पढ्ने बेला एउटा थियो नेहरूज बजारमा अहिले पनि पाइन्छ सानो किताब यो प्रकृति नै चाहिँ एउटा यस्तो किताब हो जसले धेरै प्रश्नहरू प्रकृतिबाटै जन्मिन्छन् प्रकृति पर्यावरणबाटै जन्मिन्छन् भनेर नेहरूले आफ्नो छोरीलाई लेखेको चिठी एउटा सन्दर्भमा चाहिँ यही हो यो प्रश्न चेतना जिज्ञासा यो सबै जनाउने भन्ने कुरा चाहिँ पियाजेदेखि त लिएर जवाहरलाल नेहरू सम्मका कुरा मैले चर्चा गरेँ यति नै कुराहरू भनेर मसँग चाहिँ यति बेर रहँदाखेरि हजुरहरूको केही जिज्ञासा जाग्यो भने म धन्य भएँ हजुर नमस्कार हस् सरलाई पनि धेरै धेरै धन्यवाद वास्तवमा हामीले जे कुरा खोजेका थियौँ सरले टक्क त्यही पोइन्टमा पुर्याएर हामीलाई विश्राम दिनुभएको छ अब साथीहरूको पालो आफ्ना जिज्ञासा कसरी जुरुराए भित्र त्यसलाई निरीक्षण गरेर हाम्रो रमाकान्त सरसँग चाहिँ केही जिज्ञासा आफ्नो राख्नुपर्ने भए राखौँ नत्र अन्तर्क्रियात्मक ढङ्गले सफला म्यामले चाहिँ मेरो अनुभव चाहिँ आज मैले राख्न पाउनुपर्छ है भनेर सुरुमै दाबी गर्नु भएको थियो त्यस कारणले अब म्यामबाटै सुरु गरौँ सफला म्याडम कता हुन्छ हजुर सर नमस्कार सबैजनालाई एकमुष्ट म्याम सर मैले चाहिँ अलिकता निस्किनु पर्ने भएको भएर नि राखौँ भने अलि अघिल्लो सेसनमा चाहिँ भने एकदमै रमाइलो पहिलो समय दिएको हजुर अनि धेरै सुन्ने अस्तिदेखि मलाई त यो थाहै थिएन म त एक दिनको होला भनेर एक दिन बसेँ फेरि पछि चाहिँ थाहै थिएन म त धेरै भाग छुट्यो मेरो चाहिँ अनि अहिले छ रमाइलो लाग्यो एकदम सिनियर सरहरूको अनि अनुभवहरू सुन्दा अनि मलाई नि त्यो अनुभवहरू सेयर गर्ने क्रममा चाहिँ सरहरूले सेयर गरेको देख्दा चाहिँ एकदमै रमाइलो भएर केही चाहिँ गरौँ अनि अब हाम्रो यो बाल मनोविज्ञानसँग सम्बन्धित भएको भएर अनि सरलाई अघि मैले पनि भने त त्यही कुरा नि सोध्छु नै भनेको थिएँ अहिले धीर सरसँगै कुरा गरिहालेँ मैले धीर सरले नम्बर पनि दिनुभएको छ त्यो चाहिँ मलाई अस्तिदेखि चाहिँ त्यही चाहिँ सोध्न चाहिँ एकदमै इच्छा लागिरहेको थियो के छ यसको कस्तो छ यो ट्रेनिङको बारेमा भनेर अहिले केही धीर सरलाई र तोपेन्द्र सरलाई चाहिँ धेरै धेरै धन्यवाद उहाँले चाहिँ कन्ट्याक्ट नम्बर आजको यो विषयमा तपाईँको केही जिज्ञासा उठिरहेछ भने त्यो बारेमा थोरै कुरा गरौँ न म्यामलाई हतार पनि हुन्छ सर हुन्छ होइन म चाहिँ यो बाल मस्तिष्क अब हाम्रो नि हामी पनि बालापनमा हुँदाखेरि धेरै कुराहरू हुन्छ नि त त्यो अब अनकन्सियस माइन्डमा बसिराखेको एउटा कुरा चाहिँ सेयर गर्नु मन लाग्यो मलाई चाहिँ हामी स्कुल पढ्दाको हामी स्कुल चाहिँ म सरकारी स्कुल पढेँ अनि त्यसमा चाहिँ सरकारी स्कुल पढाउने सरहरूको एउटै पनि बच्चाहरू चाहिँ हामीसँग भनौँ त्यो स्कुलमा चाहिँ पढ्नु भएन क्या अनि के रहेछ किन सरहरूले अब आफूले पढाउने उसप्रति आफूलाई पनि उ नभएको यो शिक्षासँगै सम्बन्धित भएको भएर मलाई अलिकता चाहिँ यो मेरो माइन्डमा बसिराखेको अनुत्तरित प्रश्न भएर नि मलाई सेयर गर्नु मन लागिराखेको हो सर अब म यो भन्दा बाहिर गएँ भने चाहिँ रोक्नु होला है सरहरूले त्यो भएको भएर अनि त्यो त आफू काम गर्ने आफ्नो अब शिक्षासँगै सम्बन्धित भएको भएर चाहिँ अनि त्यहाँ सरहरू भनौँ न मलाई पढाउने सरहरूको बच्चाहरू चाहिँ एउटै पनि सरकारी स्कुलमा पढ्नु हुन्थ्यो उहाँहरूको चाहिँ बोर्डिङमा पढाउनु हुन्थ्यो अनि के रहेछ त्यो अनि त्यो चाहिँ मलाई चाहिँ त्यो बाल मस्तिष्कमा पहिल्यैदेखि बसिराखेको यो कुरा हो क्या सर एउटा यस्तो शिक्षा नीतिमा यस्तो अनि त्यसपछि आफूले काम गर्ने स्कुल भनौँ उहाँहरूलाई आफैलाई विश्वास नभएको अथवा आफ्नो प्रति स्कुल प्रति नहुनु भएको हो कि अनि अहिले फेरि सरहरूको धेरै अनुभव सुने सरहरूको चाहिँ कस्तो भने सबैजना चाहिँ छोराछोरी अब भनौँ न देशभन्दा बाहिर नै उ गरेँ मैले अनि अब यो स्थितिमा चाहिँ अब हामीले देशले भनौँ न भविष्यका कर्णधार भन्छौँ त्यसपछि अब हाम्रै बच्चा भनौँ नै अब हाम्रै देशमा हुनुहुन्न अनि यसरी चाहिँ अब यो शिक्षा चाहिँ कसरी चाहिँ अब देशको लागि चाहिँ कसरी हुन्छ होइन त्यो चाहिँ मलाई चाहिँ एकदमै मनमा चाहिँ लागिराखेको के सर यो अनि सरहरू अब धेरै सिनियर सरहरू पनि हुनु भएको भएर म चाहिँ यो अनुभव प्रश्न भनौँ कि अथवा अनुभव भनौँ यो अनुत्तरित प्रश्नै नै होला सरहरूले
क्वेसन चाहिँ बडा महत्त्वपूर्ण छ। यो वास्तवमा एक किसिमको पेशागत मर्यादा भन्दा अलिकति बाहिर गइराखेको, हामी आउट अफ ट्र्याक हिँडिराखेको हो कि भन्ने अनुभव पनि तपाईँको यो कुराले दिन्छ। वास्तवमा जो शिक्षक जहाँ पढाउँछ त्यही आफ्नो बालबच्चा पढाउँदैन भने अरूलाई चाहिँ कस्तो पढाउँछ भन्ने एउटा गम्भीर प्रश्न तपाईँले उठाउनुभयो। त्यो वास्तवमा अहिले चाहिँ केही यस्ता प्रश्नहरू उठि पनि रहेको छन् यो सरकारी विद्यालयहरूमा पढाउने शिक्षकहरूको बारेमा। सरकारले विभिन्न समयमा निर्णय पनि गर्छ तर अब कार्यान्वयन नभइराखेको अवस्था पनि छ। त्यसैले अब यो चाहिँ हामी आशा गरौँ सरकारले यसमा चाहिँ केही स्पष्ट अवधारणा बनाउला। यो शिक्षाको गुणस्तरसँग पनि सम्बन्धित भयो। अस्ति रमाकान्त सरले भनिसक्नुभयो, वास्तवमा हामी अङ्ग्रेजी पढ्ने भन्दा पनि अङ्ग्रेजी माध्यम एडप्ट गर्ने कुरालाई बढी जोड दियौँ विद्यालयहरूमा। त्यो कारणले हामी भाषा पढ्नु त उचितै हो, तर त्यो भाषालाई पुरै अब आफ्नो भाषालाई खाइदिएर अर्को भाषा एडप्ट गर्नु चाहिँ विडम्बना छ भनेर अस्ति सरले भनिसक्नुभयो। सायद त्यसको मोह पनि होला। अहिले रमाकान्त सरले लास्टमा फेरि आफ्नो भनाइ राख्ने क्रममा राख्नु होला। अब सुवर्णजी पनि जोडिनु भएछ। कति सुन्नु सुवर्णजीले थाहा छैन मलाई। होइन मैले धीरजी मैले सुन्न चाहिँ पाइनँ। आज मेरो बत्तीले चाहिँ एकछिन यहाँ धोका दियो। तर खुल्न साथ एकदम सफला म्याडमको चाहिँ जुन असाध्यै बहुमूल्य क्वेसन चाहिँ यहाँ सुन्न पाइयो। म एउटा चाहिँ दुईटै खालको स्कुल पढाएको टिचर भएर आफ्नो अनुभव अलिकति राख्छु ल। पहिला म पहिले सुरुमा उहाँले भने जस्तो सरकारी मास्टर पनि हो। म पढेको चाहिँ सरकारी स्कुलमा होइन, म चाहिँ जनताको स्कुलमा, समुदायको स्कुलमा, हाम्रो बुवाको स्कुलमा पढेको भन्छु म। किनभने मेरो पालामा स्कुल सरकारी पनि भएको थिएन र अहिलेको भन्दा त्यस्तो नगतिलो पनि थिएन। स्कुल साह्रै गतिलो थियो, शिक्षकहरू साह्रै गतिलो भेटियो र त्यतिखेरको शिक्षकहरू भनेको शिक्षक भन्दा पनि माथि गुरु हुनुहुन्थ्यो। हामीले चाहिँ शिक्षकसँग पढेको होइन, गुरुसँग पढेको। यहाँहरूले चाहिँ विचार गर्नु होला गुरु हुनु र शिक्षक हुनुमा कति फरक छ। धेरै फरक छ होइन। किनभने शिक्षा चाहिँ व्यापारको वस्तु थिएन त्यो बेला। त्यतिखेर शिक्षा भनेको एउटा दान भनिन्थ्यो र गुरुहरूले चाहिँ एकदम एउटा शिक्षालाई दान गर्नुपर्छ भन्ने पवित्र भावनाले चाहिँ नि त्यसलाई चाहिँ नि पेसाभन्दा माथि राखेर चाहिँ आफ्नो चाहिँ नि जीवनमा गर्नुपर्ने महत्त्वपूर्ण चाहिँ नि एउटा दायित्वको रूपमा, जिम्मेवारीको रूपमा शिक्षकहरू चाहिँ नि हाम्रो हुनुहुन्थ्यो। र पछि म त्यही प्रेरणाले चाहिँ नि गुरुहरूको त्यो काम देखेर शिक्षक पेसामै लाग्नुपर्छ भनेर म एसएलसी गरेपछि म कलेज अफ एजुकेसनमा आएर टिचरै बन्न मैले एजुकेसन पढेँ। हेर्नुहोस् त्यसपछि अनि म चाहिँ नि पब्लिक स्कुल, अब अहिलेको तपाईँले भने जस्तो सरकारी भइसकेको थियो। नयाँ शिक्षा आएपछि 28 सालपछि मात्रै हाम्रो स्कुलहरू सरकारी भएको हो। 28 सालभन्दा अगाडिको स्कुल सरकारी होइन, पब्लिकले चाहिँ आफ्नो स्तरबाट चाहिँ नि समुदायले व्यवस्थापन गरेको स्कुल थियो र खालि एउटा पाठ्यक्रम चाहिँ नि सरकारी हुन्थ्यो र बेला बखत चाहिँ नि यसो 2 वर्ष 3 वर्षमा एकचोटि सरकारी निकायको मान्छेहरूले स्कुलमा कस्तो पढाइ भएको रहेछ भनेर त्यो बेलामा विद्यार्थीको हेर्नुहोस् अहिलेको निरीक्षण र त्यो बेलाको निरीक्षण पनि फरक छ। उतिखेर चाहिँ नि हामीलाई जिल्ला शिक्षा निरीक्षक भन्ने मान्छे चाहिँ नि 1 क्लास 2 क्लासको कक्षा कोठाभित्र पसेर शिक्षकले कस्तो पढाएको छ भनेर एजुकेसनको क्वालिटीको जाँच हुन्थ्यो। अहिले चाहिँ नि अहिलेको निरीक्षकहरू चाहिँ नि हेड सरको कोठामा बसेर विद्यालयको भौतिक सुविधाको मात्र चर्चा परिचर्चा गरे हुन्छ, शिक्षाको क्वालिटीको कहीँ पनि कुरा आउँदैन। अहिले पनि मैले देखेको छु त्यहाँ उनीहरूलाई पनि मतलबको बात छैन, टिचरलाई त झन् मतलबको बात हुने कुरै भएन है एउटा कुरो तपाईँले भनेकोमा। दोस्रो कुरो चाहिँ नि अब किन चाहिँ नि सार्वजनिक स्कुलमा काम गर्ने शिक्षकहरूले आफ्नो छोराछोरी चाहिँ नि निजीमा पढाउँछन् भन्दाखेरि निजी स्कुलमा चाहिँ उहाँहरूले देखेको चाहिँ के हुन्छ भने अनुशासन हुन्छ। त्यो अनुशासन धेरै जसोले चाहिँ अनुशासनको लागि त्यहाँ पढाएको हुन्छ। अर्को चाहिँ त्यही भाषाको मिडियम चाहिँ नि इङ्ग्लिस हुने हुनाले अङ्ग्रेजी पढेपछि सरासर विदेश जाने भन्ने हिसाबले उहाँहरूले चाहिँ त्यो नर्सरीमा पढाउँदादेखि नै त्यहाँनिर चाहिँ नि भविष्यको सपना त्यसरी देखिएको हुन्छ। जुन अरू अभिभावकले देख्छन् त्यो शिक्षकले पनि देख्ने गर्छन् र आफूले पढाइरहेको स्कुल चाहिँ नि त्यो कस्तो हो भने त्यो चाहिँ नि जनताको लागि हो, अरूको लागि हो, त्यो चाहिँ सरकारी काम हो। उहाँहरूले त्यो सरकारी कामकै हिसाबले चाहिँ नेपाली खान थाहा होला तपाईँलाई, त्यहाँ चाहिँ सरकारी काम कहिले जाला घाम भन्ने हिसाबले पढाइन्छ। तर एउटा कुरो चाहिँ तपाईँ हामीले बुझ्नुपर्ने यो चाहिँ अभिभावकहरूले नि नबुझेको कुरा के भने एक त ड्रास्टिक दुईटा फरक छ। हेर्नुहोस् सरकारी स्कुल भनेकोमा चाहिँ नि शिक्षकहरू बढी सुविधा भोगी हुन्छन्, सुविधा प्राप्त गरेका हुन्छन्। तालिमहरू चाहिँ नि अहिलेको चाहिँ डाटाले के भन्छ भने नेपाल देशभरि काम गर्ने सम्पूर्ण शिक्षकले चाहिँ नि एकचोटि सबैले तालिम प्राप्त गरेका छन्। र युनिसेफ युएनडिपीको एउटा चाहिँ नि रिसर्चले के देखाएको छ भने
नेपाल सरकारले शिक्षकलाई दिएको तालिममा गरेको खर्चको 50% पनि उपलब्धि चाहिँ भएको छैन भन्ने चाहिँ मैले काम गर्दाखेरि एउटा युएनडिपीको रिपोर्टमा चाहिँ मैले आएको थिएँ। भनेको तालिम लिनुहुन्छ, तालिममा खर्च हुन्छ, तर त्यसको स्किल चाहिँ क्लासमा 50% पनि जाँदैन एउटा त्यो कुरा। तर योग्यता चाहिँ फेरि शिक्षकको हुन्छ है। यहाँले भन्नुभयो जस्तो शिक्षक अयोग्य भएर चाहिँ सरकारी स्कुलमा गएको होइन। शिक्षकहरू सरकारी स्कुलको असाध्यै योग्य, असाध्यै चाहिँ त्यो तालिम प्राप्त र उहाँहरू सबै धेरै जसो एजुकेसन विषय पढेको हुनाले उहाँहरू सबैलाई चाहिँ पढाउने कसरी भन्ने तरिका थाहा छ। तर उहाँहरूले त्यो नगरे पनि केही हुन्न। तर आफ्नो सिप प्रयोग गर्नुहुन्न। आफ्नो सिप प्रयोग सुवर्णजी, तपाईँलाई म यही रोकेला। यो सफलाजीको जिज्ञासाको बारेमा अलिकति चर्चा भयो। अब हामी आज चाहिँ यो जिज्ञासालाई कसरी कायम राख्ने यो बालबालिकाहरूमा भन्ने कुरामा केन्द्रित भइरहेको हुनाले हामी त्यो एउटा एक दिन चाहिँ फेरि त्यो विषयमा कुरा गरौँला। हाम्रो स्कुलको एडमिनिस्ट्रेसन जुन प्रणाली छ त्यसलाई कसरी सुधार गर्ने होला भन्ने बारेमा एक दिन फेरि चिन्तन गरौँला। केही सरकारी साथीहरू पनि बोलाएर हामी चाहिँ जस्तो अहिले रमाकान्त सरको प्रस्तुति र हामीले प्रस्तुत गर्न खोजेको आज चिन्तनको विषय पनि के थियो भन्दा बालबालिकामा जुन एउटा असाधारण ढङ्गले जिज्ञासा भित्रबाट उनीहरूको उत्खनन भइरहेको हुन्छ, एउटा निश्चित उमेरसम्म त्यो जिज्ञासा असाध्यै धेरै बढ्छ र निश्चित उमेरसम्म त्यो जिज्ञासालाई हामीले उचित निकास दिन सकेनौँ भने त्यो जिज्ञासा चाहिँ बिस्तारै मर्छ भन्ने केही मनोवैज्ञानिक तथ्यहरू सहित सरले अघि प्रस्तुत गर्नुभयो। त्यही तथ्यमा रहेर अरू साथीहरूको आफ्ना जिज्ञासा उठिराखेका जिज्ञासाहरू केही छन् भने फेरि हात उठाएर साथीहरूलाई राख्न मैले अनुरोध गरेँ। मैले केही भन्छु भनेर हात उठाएको छु है। एकदम एकदम हजुर, यहाँ हाम्रो होस्ट साथीहरूले हेर्नु पर्यो। हजुर रामन दाइ अनम्युट गरेर बोलौँ। मैले अनम्युट गरिसकेँ हजुर होइन। अब रमाकान्त सरको लागि धेरै धन्यवाद छ। यो राम्रो चाहिँ प्रस्तुति दिनुभयो। मैले बालबालिकामा जिज्ञासा कसरी बढाउने भन्ने विषयमा मेरो अनुभव चाहिँ सुनाउँछु, किनभने यो कस्तो छ भन्ने कुरा। अब सानामा चाहिँ जिज्ञासा बढाउने सम्बन्धमा एउटा के लाग्दो के पनि मैले महसुस गरेँ भने कोही बच्चाहरू चाहिँ आफैमा जिज्ञासु हुन्छन्। हाम्रो ध्रुव चाहिँ हाम्रो भाइ सानामा बडा जिज्ञासु थियो। अहिले पनि उसलाई चाहिँ यो धेरै कुरा सोध्न थाहा पाउन मन लाग्छ अनि उसकै छोराछोरीहरू पनि हाँस्छन् के। कोही मान्छे भेट्नु हो भने उसलाई 3 पुस्ते सोध्नुहुन्छ बुवाले अनि त्यसैसँग चाहिँ समय बिताएर अनि त्यहाँबाट हामीलाई सुनाउनुहुन्छ कस्तो बानी छ उहाँको। बाटामा त्यसै भुल्नुहुन्छ कोही मान्छे देख्नुभयो भने उसको बाउ बाजेको नाम कहाँबाट आएको, के गरेको, के गर्दैछौ अनेक सोध्नुहुन्छ, बडा चाहिँ सोधखोज गर्नुहुन्छ भनेर चाहिँ छोराछोरी नै हाँस्छन् कि। अब ध्रुव चाहिँ सानैदेखि जिज्ञासु। एकचोटि ऊ 5 वर्षको थियो होला, बुटवलमा थियौँ हामी। भुवनलाल प्रधान चाहिँ यहाँ काठमाडौँबाट निर्माण त्यो नेपालको जनक्रान्ति भन्ने किताब लेख्नु भएको छ। उहाँले पहिला मन्त्री हुनुहुन्थ्यो। उहाँ बुटवल जाँदाखेरि उसले चाहिँ मन्त्रीको मञ्चमै गएर अनि धेरै कुराहरू उहाँलाई सोध्यो। उहाँलाई चाहिँ उम्कन फसाद भयो है। हजुर काठमाडौँबाट आएको, काठमाडौँ कस्तो छ भनेर भनिदियो। अब चाहिँ मन्त्रीलाई चाहिँ काठमाडौँको बयान गर्नु कति बेर लाग्ने होइन। अनि म हजुरसँग गए के हुन्छ काठमाडौँ, म जान्छु भने। यस्तै किसिमका अब कोही बच्चाहरू आफैमा चाहिँ जिज्ञासु हुन्छन्। अर्को चाहिँ कुरा के रहेछ भने हामीले चाहिँ अरू 3वटा पक्ष चाहिँ मैले के गयो भने यो चाहिँ बाबुआमा जो अभिभावक छन् उनीहरूमा चाहिँ भूमिका हुन्छ उसमा जिज्ञासा जगाउने चाहिँ। एउटा कुरा के हुन्छ, हामी उनीहरूलाई विभिन्न कुराहरू सुनाउँछौँ। सुनाएपछि उनीहरूको अनुहार हेरेर उनीहरूको अनुहारबाट चाहिँ हामीले ल बच्चाहरू चाहिँ कति जिज्ञासा राखे भन्ने कुरा चाहिँ थाहा पाउँछौँ। कोहीले चाहिँ जिज्ञासु भएर सुन्या हुन्छन्, कोहीले चाहिँ त्यो हिँड्दैछ पाइला मेट्दैछ भन्ने किसिमले हेरेका हुन्छन्। त्यस्तो अवस्थामा बाबुआमाले मैले भनेको कुरा के बुझ्यौ त तिमीले होइन, यस्तो त सोधेनौ नि तिमीले, त्यहाँ मैले यो भन्न छुटाएको थिएँ तिमीले याद गरेनौ कि भनेर त्यसरी चाहिँ बच्चाहरूमा एउटा इन्क्विजिटिभ चाहिँ कुराहरू मलाई त चाहिँ नि
प्रश्न सोध्छन् अर्को पटकबाट भनेर चाहिँ नि बाबुआमाले चाहिँ नि जिज्ञासा जगाउन सकिन्छ। अनि कहीँ घुम्न गयो भनेदेखि अब ल हेर त तिमीले के देख्यौ त्यसमा, ल हेर यो कुनै मूर्ति रहेछ, कुनै चिज रहेछ भने तिमीले चाहिँ नि के देख्यौ, के देख्यौ ल त भनेपछि त्यो अब मलाई यस्तो प्रश्न सोधिन्छ भनेर उसको जिज्ञासु उसले चाहिँ नि जिज्ञासा राखेर थाहा पाएर अनि ओहो मैले त यस्तो देखेँ भनेर उसले भन्नलाई अलिकति होसियार हुन्छ। अलिकति पुरस्कृत गर्ने किसिमले ल बाबुले चाहिँ नि कसले चाहिँ के देख्यौ भनेर चाहिँ नि उनीहरू बिचमा चाहिँ अब अलिकति प्रतिस्पर्धात्मक रूपले कतिवटा कुरा देख्यौ के गर्यौ भनेपछि उनीहरू चाहिँ अलिकति अर्को पटकबाट अलिकति जिज्ञासु भएर हेर्ने, गहिरिएर हेर्ने चाहिँ नि उनीहरूमा बानी बस्छ। अर्को चाहिँ नि अब कहिलेकाहीँ उनीहरूसँग सँगै बसेर खेल्दै तस अब रेडियो टेलिभिजनमा आएका कुराहरूलाई पनि हामीले सँगसँगै बसेर हेरेर त्यसबाट तिमीले के बुझ्यौ भनेर चाहिँ नि कुराहरू त्यसको अर्थ लगाउन थाल्यो, त्यसलाई चाहिँ रोचक ढङ्गबाट सुनाइदिन सक्यो भनेदेखि उनीहरूले चाहिँ नि अर्को पटकबाट चाहिँ नि त्यो कुरालाई चाहिँ अलिकति चाहिँ नि इन्क्विजिटिभ किसिमले अलि केयरफुल्ली हेर्ने त्यस्तो किसिमको क्रिटिकल एप्रिसिएसनको उनीहरूमा बानी बस्न थाल्छ। अनि बिस्तारै उनीहरू चाहिँ के हुन्छन् भने हरेक घटनालाई हेर्ने तरिका, बुझ्ने तरिका हैन, त्यसलाई चाहिँ नि एक्सपान्ड गर्ने, त्यसका कारणहरू खोज्ने चाहिँ नि बानीहरू चाहिँ नि बच्चाहरूमा विकास हुँदै जान्छ। त्यसकारण चाहिँ नि यो दुईटा किसिमको चाहिँ नि प्रक्रिया छ। एउटा बालक आफैको, फेरि बालकले राखेको जिज्ञासा हामीले समाधान गर्दिन झर्को मान्यौं भनेदेखि अर्को पटकबाट बच्चाहरूले चाहिँ नि हाम्रो पालामा सानामा हामी छँदाखेरि कति कराइरहेको सानो मान्छे भएर चुपलाग भन्ने चलन थियो। त्यसले गर्दाखेरि अर्को पटकबाट हामीले चाहिँ नि त्यो जिज्ञासा त्यसै दबाएर राख्नु पर्थ्यो। अहिले चाहिँ नि त्यो कुरामा अलि फरक चाहिँ आएको छ, तर सबैले त्यसै गर्छन् भन्ने पनि छैन। त्यसकारण चाहिँ बाबुआमाले पनि बच्चाको जिज्ञासा शान्त गरिदिन चाहिँ अलि केयरफुल्ली अलि समय दिने चाहिँ नि गर्नुपर्छ। त्यसपछि बालकमा जिज्ञासा प्रश्न गर्ने बानी चाहिँ बढ्छ। नत्र भनेदेखि हामीले उसलाई हच्कायौँ भनेदेखि निरुत्साहित गर्यौँ भने अर्को पटकबाट उसले प्रश्न गर्न छोड्छ। प्रश्न गर्न छोड्ने भनेको उसले चाहिँ नि बुझ्न पनि छोड्छ, जिज्ञासा उसमा कम हुँदै जान्छ। त्यसकारण चाहिँ नि अभिभावकमा यो भूमिका हुन्छ। अब ती कुराहरू अभिभावकलाई पनि हामीले सिकाउनु पर्छ। हाम्रो भूमिका के छ त बच्चाहरूलाई जिज्ञासु बनाउने भन्ने विषयमा अभिभावकलाई पनि सिकाउनु पर्ने जरुरी छ। अब समय मिलाएर अहिले म साँझ यति बेला सोधा है तिमीहरूले नबिर्सेर म भनौला भनेर चाहिँ भन्नुपर्छ। त्यस्तो किसिमको बानी बसाल्यो भने बच्चाहरूमा जिज्ञासा हुन्छ। बच्चाहरू त जान्न खोज्ने, चकचक गर्ने हुन्छन्, तर तिनीहरूलाई चाहिँ नि ह्यान्डल गर्ने चाहिँ नि अभिभावकको भूमिका विशेष महत्त्वपूर्ण हुन्छ। हस् ल, मैले यति सानो छोटकरीमा भने है त। हस्, मेरो अनुभव। एकदम धन्यवाद दाइ, एकदम सही कुरा गर्नु। सर म एउटा राखौँ है। हजुर सर प्लिज। हजुर रमाकान्त सर लगायत धीर सर अनि सबै अगाडिको प्रस्तुताहरूलाई अभिवादन, नमस्कार। राम्रो छ। म दुई तीन मिनट मात्रै, 2 मिनट जति मात्रै म राख्छु। एउटा त पुरै सरकारी स्कुलहरू पुरै खराब अनि निजीहरू पुरै राम्रा, निजीहरू पुरै खराब सरकारीहरू पुरै राम्रा भनेर अलिकति जेनरलाइज गर्नु हुँदैन कि जस्तो लाग्छ मलाई एउटा चाहिँ। तर बहुसंख्यकबाट हेर्दा चाहिँ एकातिरको नराम्रो एकातिरको राम्रो छ। राम्रो पक्षकोलाई चाहिँ बढाउँदै जाने, नराम्रो पक्ष अलिकति काम नलाग्ने कुराहरूलाई चाहिँ हामीले घटाउँदै गरी जानुपर्छ जस्तो लाग्छ मेरो एउटा अनुरोध। अनि पहिले शिक्षक अहिले विद्यार्थी भएको नाताले मैले अलिकति मेरो अनुभवको आधारमा त्यो बताएँ। दोस्रो चाहिँ सरले राख्नु भएको बालबालिकाहरूलाई कसरी जिज्ञासु बनाउने भन्ने कुरामा त धेरै रमाकान्त सरबाट अघि धेरै कुरा आयो। मैले 4-5 वटा पोइन्ट टिपेको छु। सरसरी पोइन्ट मात्रै म राख्छु है त सर। एउटा चाहिँ बालबालिकालाई डर र हाउगुजी नदेखाइकन उनीहरूसँग साथीको व्यवहार गरियो, हेलमेल गरियो भने अलिकति उनीहरू खुल्न सक्छन्। दोस्रो, बालबालिकालाई साथी बनाउने, उनीहरूको इच्छा र चाहनाहरू बुझ्ने।
तेस्रो बालबालिकासँग घुलमिल गर्ने, दृश्यावलोकन गराउने, खेल्ने, घुमाउने, हामी जे कर्ममा सहभागी छौँ त्यो कर्ममा उनीहरूलाई पनि मिलेसम्म साथमै राख्ने, सहभागी गराइयो भने उनीहरूले धेरै कुराहरू सिक्ने भन्ने बानीबाट त्यहाँ सुरु हुन्छ। अर्को बाल बिज्याइ, बाल बिगारलाई चाहिँ सजाय नदिने, हामीले अलिकति गर्ने बित्तिकै झनक्क हुन्छ, कुनै बोलेर कुनै पिटेर हामी सजाय दिने बानी छ। कहिले चाहिँ रिसाइदिने बानीले गर्दा उनीहरू चाहिँ अब त्यहाँदेखि हामीदेखि टाढा हुन थाल्छन्। त्यो बाल बिज्याइमा चाहिँ हामीले अलिकति नर्मल भइदिनु पर्ने हुन्छ, अथवा यो गर्दा राम्रो यो गर्दा नराम्रो भनेर बुझाउनु पर्ला जस्तो लाग्छ। अर्को बालबालिकाले सोधेका प्रश्न वा जिज्ञासाहरूको झिजो नमानिकन सरल रूपमा बुझाइदिने, उत्तर दिने, अथवा अहिले थाहा छैन भने म पछि बताउँछु भनेर भनियो भने चाहिँ उनीहरूले मेरो कुरा त आउँछ त्यहाँबाट भनेर आश गरिरहेका हुन्छन् जस्तो लाग्छ होइन। तर अब बालबालिका नि गुरु पनि हुन्, धेरै कुरा उनीहरूबाट पनि हामी सिक्न सक्छौँ र उनीहरूको मनोभावना बुझेर हामीले उनीहरूलाई त्यो अनुसारको ट्रिट गर्यौँ, सम्बोधन गर्यौँ भने चाहिँ उनीहरू बिस्तारै साथी जस्तो भएर अझै नयाँ जिज्ञासा राख्ने, सिक्ने हुन्छ जस्तो लाग्छ। र धेरै कुरा त आजको छलफलबाट मैले चाहिँ धेरै कुरा सिक्न पाएँ। हस्, धन्यवाद। धन्यवाद विश्वमणि सर। अब मैले यहाँ अरू केही साथीहरू देखिरहेको छु। यहाँ रामकृष्ण सरलाई देखिरहेको थिएँ मैले। रामकृष्ण सरको कुरा नसुनेको धेरै भयो। एकचोटि अनम्युट गरेर यो सम्बन्धमा बाल जिज्ञासाहरूको बारेमा सरको आफ्नो अनुभव अलि थोरै सेयर गर्नु पर्यो। हजुर नमस्कार। नमस्कार सर। नमस्कार। ल भन्नु सर। यहाँहरू सबैलाई नमस्कार। वास्तवमा म रमाकान्त सरले प्रस्तुत गर्नुभएको प्रस्तुतिमा धेरै मन्त्रमुग्ध भएँ। वास्तवमा एकदम उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र मैले पनि केही कुराहरू सरसर्ती भन्न चाहन्छु। प्लिज। बच्चाहरूलाई आफ्नो दैनिक जीवनमा भिडियो पनि कस्तो छ सर? नेट नत्र भिडियो पनि अन गर्न पाए? हाम्रो लाइभ पनि आइरहेछ, अनुहार पनि आउने थियो कि? नेट ठिक छ भने देखिरहेको जस्तो ल, ठिकै छ। नेट विक छ भने भइहाल्यो सर। ठिक छ ठिक छ ठिक छ त सर। हजुर हजुर। उनीहरूको दैनिक जीवनसँग सम्बन्धित गराउँदाखेरि त्यो प्रसङ्गले उनीहरू बढी आकर्षित हुन्छन्। त्यस्तै सिकाइ एउटा रमाइलो वातावरण, फन्नी वातावरणमा उनीहरूले अलिकति आफ्नो क्वेसनहरू राइज गर्न सक्छन्। र भविष्यसँग सम्बन्धित विषय छ भने, उनीहरूको आफ्नो भविष्यसँग सम्बन्धित विषय छ, करियरसँग सम्बन्धित छ भने त्यसलाई उनीहरूको जिज्ञासा त्यहाँ उत्पन्न हुन सक्छ। र सिकाइको प्रक्रियामा सानोतिनो भन्दा समग्र प्रक्रिया, जस्तै त्यहाँ अगाडि भान्सा कोठाको कुरा गर्नुभएको थियो सरले, समग्र प्रक्रियामा इन्भल्भ गराउँदाखेरि बच्चाहरूले यो के हो, यो किन हो, यो यस्तो स्वाद किन यस्तो छ भनेर उनीहरूको प्रश्न त्यहाँ उत्पन्न हुन्छ। समग्र प्रक्रियामा उनीहरूलाई इन्भल्भ गराउने र साधन र स्रोतहरू, मल्टिपल साधन र स्रोतहरू त्यहाँ उपलब्ध छ। देखि उनीहरूले त्यसमा उनीहरूको प्रश्न त्यहाँ उत्पन्न हुन्छ। धेरै साधन र स्रोतहरू देख्यो भने उनीहरूले त्यहाँ प्रश्न गर्न गर्छन्। त्यसै गरी विद्यार्थीहरूमा फरक फरक क्षमता छ, फरक फरक बुद्धि छ, फरक फरक रुचि छ भन्ने कुरालाई हामीले स्वीकार गर्नुपर्छ र फरक फरक विद्यार्थीलाई फरक तरिकाले डिलिङ गर्नुपर्छ। त्यसो भयो भने पनि उनीहरूलाई चाहिँ त्यही किसिमको शिष्यत्व, सिक्ने चाहना क्रिएट हुन सक्छ। त्यसै गरी एकै ठाउँमा मात्रै बसेर विद्यार्थीहरूले नयाँ कुराहरू सिक्ने चाहना नराख्न सक्छन्। त्यसको लागि उनीहरूलाई फरक फरक ठाउँमा घुमाउन लैजाने जुन सिस्टम छ, म्युजियमहरूमा लैजाने या खोला नालाहरूतिर लैजाने, त्यसले पनि फरक वातावरणले उनीहरूमा
थोरै प्रश्न त्यहाँ खडा हुन्छ। त्यो पनि एउटा टुल हो शिष्यत्व अर्थात् उनीहरूले सिक्ने प्रश्न गर्ने चाहिँ त्यसको वातावरण खडा गर्न सक्छ। यसरी अब यी एउटै रामबाण चाहिँ देखिँदैन, तर विभिन्न उपायहरूबाट फरक फरक विद्यार्थीलाई फरक तरिकाले डिलिङ गर्दाखेरि उनीहरूले विभिन्न प्रश्नहरू गर्न सक्छन् र ती प्रश्नहरूलाई ठिक तरिकाले ह्यान्डलिङ गरियो भनेदेखि, मैत्रीपूर्ण व्यवहार गरियो भनेदेखि पक्कै पनि विद्यार्थीहरूले प्रश्नहरू धेरै गर्न सक्छन्। त्यसले गर्दा तथापि विद्यार्थीबाट हामीले छिटै नै सजिलैसँग सिकाइलाई उपलब्धिमूलक बनाउन सक्छौँ, सजिलो काम हो भनेर हामीले नठानौँ। यो गाह्रो काम हो, धेरै गाह्रो काम हो, तर यसमा हामी थाक्नु हुँदैन। र उनीहरूका माग पनि फरक छन्, रुचि पनि फरक छन् र उनीहरूलाई बुझ्न नै हामीले धेरै प्रयास गर्नुपर्छ। मैले यति नै भने सर म्याडमहरू। हस्, धन्यवाद। हस्, धन्यवाद रामकृष्ण सरलाई। अब अरू साथीहरू कोही छ भने छोटकरीमा राखौँ, नत्र म फेरि रमाकान्त सरलाई अनुरोध गर्ने भए। मेरो कुरा थोरै राखौँ। ए हजुर, प्लिज। म रमाकान्त सरलाई जिज्ञासा पनि हुने गरिकन सबैलाई नमस्कार। आजको बहसबाट मलाई चाहिँ दुई चारवटा कुराहरू चाहिँ असाध्यै क्लियर भएर पनि आएको छ। हामीले यो त्रिभुजीय शिक्षाको जो प्रवर्तक हुनुहुन्छ आचार्य श्री पथिक, यो करिब 2068 सालमा हामीले चाहिँ एउटा दसैँमा एउटा कार्यक्रम राखेका थियौँ 3 दिनको। त्यति बेला चाहिँ शिक्षा सम्बन्धी उहाँले चाहिँ एउटा दस्तावेजको रूपमा चाहिँ सानो एउटा बुकलेटको रूपमा चाहिँ यो डेभलप भएको थियो र त्यति बेलाका शिक्षा मन्त्री त्यति बेला हुन त पूर्व शिक्षा मन्त्री भइसक्नु भएको थियो, बोधनाथ प्रसिद्ध पनि आउनु भएको थियो र यो त्रिभुजी शिक्षाको सानो ड्राफ्टमा चाहिँ वर्कआउट हुँदाखेरि उहाँले यसलाई चाहिँ एउटा ज्ञानको ठुलो दस्तावेज हो र भविष्यको लागि चाहिँ म यसको विद्यार्थी पनि बन्छु भन्ने कुराहरू पनि राख्नु भएको थियो। त्यति बेलादेखि त्रिभुजी शिक्षाको एउटा बहसले चाहिँ आफ्नो आफ्नो एङ्गलबाट कहिले शिक्षा मन्त्रीसित कहिले शिक्षाविदहरूसित ठाउँ ठाउँमा चाहिँ यसलाई हामीले बहसमा लगिराख्ने क्रममा चाहिँ हामीले 2071 सालमा चाहिँ एउटा ठुलै गोष्ठी पनि गऱ्यौँ, नेपालमा शिक्षा नीतिले निम्त्याएका समस्या र समाधानको उपाय भनेर। करिब त्यति बेला चाहिँ त्रिभुवन विश्वविद्यालयका भूतपूर्व उपकुलपतिहरू लगभग 5 जना जति हुनुहुन्थ्यो, लुम्बिनी विश्वविद्यालयबाट पनि 2 जना हुनुहुन्थ्यो र सुरेश राज शर्मा, विद्यानाथ कोइरालादेखि लिएर सबै खालका व्यक्तित्वहरू जो नेपालमा शिक्षा नीतिमा अगाडि काम गरिराख्नु भएको व्यक्तित्वहरूसित भइरहेका थियो र फुटको रूपमा हामीले केदार भक्त माथेमासित पनि कुराकानीहरू गरिराखेका थियौँ र केदार भक्त माथेमा सरसँग त मैले उहाँकै घरमा गएर पनि यसको डिस्कसन चाहिँ गरिराखेका थिएँ र पछिल्लो समय गिरिराज मणि पौडेललाई हामीले चाहिँ यो किताबहरू दिएको थियो, त्रिभुजी शिक्षाको किताब दिने क्रममा चाहिँ। अनि उहाँले पनि अब हामीले अप्रत्यक्ष रूपमा सुन्दाखेरि चाहिँ केदार भक्त माथेमासित यो किताब चाहिँ लिएर चाहिँ अबको नेपालमा चाहिँ अलिकति काम गर्नुपर्छ भने यो एङ्गलबाट गरौँ कि भन्ने कुराहरू चाहिँ भइरहेको थियो। यो बहसहरू चाहिँ विभिन्न तरिकाले भएको तर सिग्निफिकेन्ट चाहिँ अझै नहुन सकेको स्थितिमा आज मैले रमाकान्त सरसित सुन्दाखेरि चाहिँ यति धेरै डिपली जस्तो सरसित मैले पहिला त कम्युनिकेसन भएको थिएन, अलिअलि काम सामान्य कम्युनिकेसन त भएको थियो, तर आज चाहिँ उहाँको इन्साइट्स अझ बहुत गहिराइमा चाहिँ बुझ्ने मौका पाएँ र असाध्यै एट्युन्ड त्रिभुजी शिक्षाको जुन स्ट्रिम लाइन थियो त्योसित चाहिँ जसरी कुराहरू राखिएको थियो त्योसित असाध्यै सिङ्क्रोनाइज भएर चाहिँ फिलिङ्सहरू आएको हुनाले र मलाई चाहिँ असाध्यै व्यक्तिगत रूपमा चाहिँ रमाकान्त सरसित सरको आइडियासित चाहिँ असाध्यै खुसी लागेको छ र यसरी मफसलमा पनि बसेर चाहिँ शिक्षा सम्बन्धी यति धेरै गहिरो चिन्तन गर्ने, नेपालको शिक्षालाई चाहिँ कसरी उन्नत बनाउने समुन्नत बनाउने भन्ने हिसाबमा चाहिँ यति गहिरो चिन्तन गर्ने व्यक्तित्व हुनुहुँदो रहेछ भन्ने कुरा जान्न पाउँदा असाध्यै खुसी लागेको छ। र मलाई कस्तो लाग्छ भने कहिलेकाहीँ चाहिँ अब यो मैले बुद्धिज्म पढ्दाखेरि चाहिँ यो श्रीलङ्कामा एउटा सर्वोदय मुभमेन्ट, सरले सुन्नुभएको छ होला, सरलाई थाहा छ, यो मैले अलिकति पढाएको थिएँ। त्यो सर्वोदय मुभमेन्टमा चाहिँ उनीहरूले श्रीलङ्का जस्तो देशमा चाहिँ शिक्षामा कसरी यस्तो परिवर्तन ल्याउन सकिन्छ भन्ने कुरामा चाहिँ उनीहरूले एउटा टिचरको नेतृत्वमा चाहिँ गाउँमा जाने, लगभग जस्तो 2 महिना जति अब बिदा भयो भने 2 महिनासम्म चाहिँ
एउटा सर्टेन गाउँमा चाहिँ 15-20 दिनको क्याम्प गर्ने, त्यति बेला मेडिटेसन पनि गराउने, स्कुलको शिक्षा नीतिमा के काम भइरहेछ त्यो पनि हेर्ने, अभिभावकहरूसित मिटिङ पनि राख्ने, अभिभावकहरूलाई मेडिटेसन पनि गराउने, यस्तो खालको क्याम्पिङ चलाइराख्नु भएको छ। र पछि चाहिँ त्यो लगभग अधिराज्य व्यापी नै ठुलो एउटा मुभमेन्टको रूपमा गयो। हुन त त्यो बुद्धिस्ट भिक्षुहरूबाट नेतृत्वमा लिएको थियो, तर पछि के भन्छ भने कि त्यसले एउटा ठुलो इम्प्याक्ट चाहिँ पारेको थियो। मेरो विचारमा यो बहसलाई हामी त्रिभुजीय शिक्षाको यो बहस भर्खर भ्रूणको रूपमा सुरुवात भइरहेको छ। भविष्यमा चाहिँ र आज जसरी चाहिँ यो जुन विद्यार्थीहरूमा जिज्ञासा जन्माउने कुरामा चाहिँ रमाकान्त सरले भन्नुभयो, जिज्ञासा त उसले पहिले नै ल्याएरै आएको छ। आउनु बित्तिकै सोसाइटीले चाहिँ मार्ने एउटा जुन इन्भाइरोमेन्ट छ त्यो चाहिँ खतरनाक छ। त्यसलाई कसरी जोगाउने भन्ने कुरामा यहाँ हामीले पत्नी फाउन्डेसनको एउटा कम्युन छ, यहाँ कम्युन पनि हामीले चाहिँ केही बच्चाहरू चाहिँ जन्मिने बेला बडा केयरफुलले चाहिँ हेरिराखेका हुन्छौँ। साँच्चीकै बहुत डिफिकल्ट टास्क छ, किनकि संस्कार संस्कृतिहरूको प्रभाव त्यो मतलब क्वान्टम फिजिक्स जस्तै त्यो एनर्जी जुन छ त्यो संस्कार अथवा सम्बन्ध जुन अघि सरले भन्नुभयो ग्याङहरूको बन्ने प्रोसेस, यी सबै कुराहरूले गर्दाखेरि उनीहरूको क्युरियोसिटी असाध्यै छिटो समाप्त भइहाल्ने र बडा मुस्किलले त्यो प्रतिभाशाली मान्छे जन्माउने भन्ने कुरा चाहिँ म्याक्सिमम ठुलो तपस्या गर्नुपर्ने जस्तो स्थिति हुँदो रहेछ। त्यसैले पहिला त गुरुकुलीय शिक्षामा चाहिँ धेरै प्रोटेक्टेड हुन्थ्यो बच्चाहरू, धेरै नै त्यस्तो खालको ऊर्जा र त्यो क्युरियोसिटी बचाउँथ्यो भने अहिलेको यो सिस्टममा चाहिँ न ऊर्जा बचाउन सकिन्छ, न क्युरियोसिटी बचाउन सकिन्छ, न चेतना चाहिँ असाध्यै लो लेभलमा काम गर्नुपर्ने स्थिति भयो हुनाले उहाँले एउटा त्रिभुजीय शिक्षा अन्तर्गत दक्षतामुखी आधुनिक गुरुकुलीय शिक्षाको सम्भावनाको कुरा पनि गर्नुभएको थियो। र हामी धेर सरसित यो डिस्कसन चलाउँदै गर्थ्यौँ कि के भने एउटा डिस्कसन के हुन्थ्यो भने कि हामीले यो त्रिभुजीय शिक्षाको चिन्तन गर्दै जाँदाखेरि पोसिबिलिटी चाहिँ यो खालको दक्षतामुखी गुरुकुलीय शिक्षाको सम्भावना पनि अध्ययन गर्दै गयौँ भने यहाँ त शिक्षामा लाग्नुभएका धेरै थुप्रै सरहरू हुनुहुन्छ, चिन्तकहरू हुनुहुन्छ, पोसिबिलिटी हेर्दै गएर साना साना भ्रूणहरू चाहिँ जन्माउन पनि सकिन्छ कि भन्ने एउटा कुरा थियो र त्यो एउटा होप चाहिँ बिस्तारै जाग्दैछ। हामी यो बहसबाट चाहिँ अगाडि बढाउँला। मैले चाहिँ आज यो धेरै कुराहरू रमाकान्त सरबाट आइसकेका छ, यसमा मैले थप्नुपर्ने जस्तो केही अहिले तत्काल लागेको छैन। मूलभूत रूपमा त यो मुभमेन्टलाई कसरी अगाडि बढाउने भन्ने कुरा छ। अघि शान्ति सापकोटा म्याडमले पनि प्रश्न सोध्नु भएको थियो कि यो शिक्षामा त परिवर्तन त ल्याउनै पर्नेछ, कसरी ल्याउने हो यो प्रश्न मेरो पनि छ भनेर भन्नुभएको थियो। अब रमाकान्त सरलाई मैले भन्ने छ। हस्, धन्यवाद। हस्, टिकाराम सरले यहाँ हात उठाउनु भएको छ। टिकाराम सरलाई हजुर छोटकरीमा सर, त्यसपछि हामी एन्डिङतिर जान्छौँ। रमाकान्त सरले बोल्नुहुन्छ होला थोरै हैन? होइन, टिकाराम सरले राखिसकौँ, त्यस पछाडि अन्त्यमा। टिकाराम सर तपाईँको अनम्युट भएको छैन, अनम्युट गर्नु पर्यो, म्युट छ। सम्पूर्ण अग्रज साथीहरूलाई नमस्कार। म नमस्कार। यो समयका निमित्त यहाँलाई धन्यवाद भन्छु। धेरै डिटेलमा रमाकान्त सरबाट आइसकेको छ। रमाकान्त सरले धेरै कुरा राख्नुभयो र त्यसपछिका वक्ता साथीहरू बाट पनि धेरै राम्रा कुराहरू आए। विशेष गरेर रामबाबु नेपाल सरबाट एकदम टु द पोइन्ट त्यसपछिका कुराहरू चाहिँ धेरै आएका छन्। सुवर्ण सरबाट पनि त्यस्तै गरी कुरा आए। रामकृष्ण शर्माबाट पनि त्यस्तै राम्रो खालको विचार आयो। विश्वमणि सरबाट आयो, बहुत खुसी लाग्यो। म लामो कुरा केही गर्दै छैन, किनभने यो अबको बाँकी समय रमाकान्त सरलाई दिएर केही बाँकी रहेका कुरा पनि आउन् भन्न चाहन्छु। त मैले भन्न खोजेको कुरा मात्रै के छ भन्दाखेरि अघि रमाकान्त सरको प्रस्तुतिमा वस्तु र चेतनाको कम्प्यारिजन एउटा सरले देखाउनु भएको थियो, म त्यसलाई जोड्न चाहन्छु। हामीसँग भएका विद्यमान वस्तुहरू, हाम्रो एन्भाइरोन्मेन्टले सबै कुराले बच्चालाई आकर्षण नगर्न पनि सक्छ। कहिलेकाहीँ बच्चालाई हामीले आर्टिफिसियल एटमोस्फियर पनि क्रिएट गर्न सक्छौँ। जस्तो कहिलेकाहीँ मैले मेरो आफ्नो अनुभव, मैले अस्ति पनि एक दिन भनेको छु, म पछिल्ला एकदमै पहिले एकदमै टाइट भएर पनि पछि एकदमै घुमेर आएको मान्छे भएको हुनाले म कहिलेकाहीँ कक्षामा गएर त्यसै ठिङ्ग उभिदिन्थेँ अनि त्यो फेसल एक्सप्रेसन चाहिँ नि एकदम विचित्रको बनाइदिने, एकदम एकोहोरो भइदिने। यसरी एकछिन 1 मिनट 2 मिनट मात्रै उभिएपछि विद्यार्थीहरूका आँखाहरू एकदमै तातो भएर आउँथे अनि उनीहरूको अनुहारमा एक खालको चमक आउँथ्यो अनि मैले उनीहरूसँग आँखा जुधाउँथेँ र म नबोलिकन आँखाले भन्थेँ केही छ भन्नु छ।
केही भन्नु छ? अनि त्यत्तिकै बच्चाहरूले त्यो दिनभरिको त्यो क्लासभरि उनीहरूले आफ्ना कुराहरू राख्थे र मैले कहिलेकाहीँ त्यसरी पनि तपाईँको बच्चाहरूलाई पुरै कक्षा उनीहरूलाई जिम्मा दिएर उनीहरूकै जिज्ञासाहरू राखेर पछिल्लो 5 मिनटमा मात्रै बोलेर पनि निक्लेको छु मेरो कक्षाबाट। मैले मेरो अनुभव सुनाएँ। अब यसपछि यो बाँकी रहेको समय रमाकान्त सरलाई दिउँ। यति मात्रै राखेँ। हस् धन्यवाद। धन्यवाद। अरू कोही साथीहरूको यहाँ हात उठेको जस्तो मलाई लागेन। मैले हात उठाउनु भएको साथीहरूलाई लगभग राखिसकेँ। केही साथीहरू लामो समयदेखि सहभागी हुनुहुन्छ, बोलिरहनु भएको छैन। म अर्को पटकको सिरिजमा चाहिँ साथीहरूलाई फेरि यो बोल्न अनुरोध गर्छु। हाम्रो दिपक महर्जनजी धेरै कार्यक्रम श्रृङ्खलादेखि सहभागी हुनुहुन्छ, उहाँ स्कुल पनि चलाइरहनु भएको छ आफ्नो। हाम्रो महन्त बाबुजी हुनुहुन्छ, उहाँ पनि विद्यालयको सञ्चालक हुनुहुन्छ, धेरै समयदेखि उहाँ पनि सहभागी हुनुहुन्छ निरन्तर रूपमा। अब मलाई लाग्छ उहाँहरूका अनुभवहरू हामीसँग मिलेका छन्, हाम्रा प्रस्तुतिसँग मिलेका छन्, त्यसैले चुप लाग्नु भएको छ भनेर हामी चाहिँ एउटा सक्रिय श्रोताको रूपमा उहाँलाई ग्रहण गरिरहेछौँ। अब म रमाकान्त सरलाई यहाँ उठेका केही कुराहरू र यो साथीहरूले उठाउनु भएका केही जिज्ञासाहरूलाई आफ्नो भनाइ टिप्पणी राखिदिनु हुन अनुरोध गर्छु। धन्यवाद धीर सर। अहिले हामी 16 जना छौँ। 16 जना मध्ये सफला म्याडम अब धीर सरको प्रस्तुति र टोपेन्द्र सरको चाहिँ अरू थप यस्ता पश्चात पार्ने काम बाहेक अरू सफला म्याडम, सुवर्ण सर, रामबाबु सर, विश्वमणि सर, टिकाराम सर, शान्ति यतिजनाले चाहिँ 1 2 3 4 5 6 7 मसहित 8 जनाले चाहिँ हामी चाहिँ 50% बोल्यौँ। शान्ति सापकोटा र ऋषि उहाँले चाहिँ त्यहाँ कमेन्ट बक्समा, च्याट बक्समा चाहिँ राख्नुभएको प्रतिक्रियाहरू पनि मैले हेरेँ होइन। लौ न कसरी होला शान्ति सापकोटा मेरो शान्ति सापकोटाले भन्नुभएको छ कि लौ न यो चाहिँ सुधार्न त धेरै बर्बाद भइसकेको छ, कसरी हो भन्ने चाहिँ चिन्ता जाहेर गर्नुभएको छ। ऋषिले चाहिँ मलाई धन्यवाद गर्नुभएको छ। धेरैजनाले चाहिँ मलाई मैले जे सम्प्रेषण गर्न सकेँ त्योभन्दा बढ्ता चाहिँ मलाई गरुङ्गो हुने गरेर यहाँहरूले चाहिँ मैले केही जिज्ञासा जगाएँ क्यारे भन्ने ढङ्गको प्रतिक्रिया व्यक्त गर्नुभएको छ। यहाँहरूप्रति म सबैप्रति कृतज्ञ छु। सुरुमा धीर सरको प्रस्तुतिले नै हामीलाई जगाएको हो। मेरा जे जिज्ञासाहरू जागे केही त रेडिमेड थिए, हिजो अस्ति मैले पठाएको थिएँ। आज चाहिँ जुन मलाई चाहिँ बोल्ने सम्प्रेषण गर्ने चाहिँ विचारहरू फुर्ने भन्छ नि, फुर्ने, यही हो फुर्ने भनेकै जिज्ञासा जगाउने हो। मलाई सुरुमै धीर सरले चाहिँ जगाउनु भयो। त्यसपछि अनि यहाँ सबैका कुरा सुनिसकेपछि मलाई के लाग्छ भन्दा नि यहाँ सबै अनुभवका खानी हुनुहुन्छ। कुनै किताब पढेको चिज भन्दा यो अमर न्यौपानेले एउटा चाहिँ लेख्नु भएको छ नि, उहाँले सेतो धरतीमा जीवन निचोरेर निकालेको अनुभव चाहिँ अत्यन्तै उपयोगी हुन्छ। म त शिक्षकसँग पढे होइन, गुरुसँग पढ्या हुँ भन्नु त्यो वाक्यभित्र धेरै कुराहरू छ। गुरु हुन कति गाह्रो छ भन्ने कुरा चाहिँ त्यो धेरै गाह्रो कुरा भन्नुभएको छ। अनि अब अनुत्तरित प्रश्न यो न त मैले उत्तर दिन सक्ने, न त भोलि कसैले मुलुकको सरकारमा जवाफदेही मान्छेले उत्तर दिन सक्ने, तर उत्तर खोज्नुपर्ने प्रश्नहरू सफला म्याडम ले त मजाको प्रश्न चाहिँ राख्नु भएको छ। छोराछोरीहरू सबैलाई चाहिँ बाहिर गएकोमा सफलता कुनै बेला एउटा यस्तो थियो, आजभन्दा 1 दशक अगाडि चाहिँ हरेक मान्छेलाई चाहिँ छोराछोरी चाहिँ बाहिर विदेशतिर छन्, यहाँ पढ्छन्, उहाँ पढ्छन्, यहाँ छन्, यो देशमा छन्, ऊ देशमा छन् भन्दाखेरि गर्वबोध हुन्थ्यो। अहिले समय 1 दशकले नै कति धेरै ठुलो परिवर्तन ल्याएको छ सफला म्याडम। हेर्नु होला, अहिले चाहिँ विदेशमा छोराछोरी छन् भन्दा कसैलाई त्यति धेरै गर्वबोध हुन्छ भन्ने मलाई लाग्दैन। किन भन्दा त्यो पीडाभित्रको मान्छे म एउटा पनि हुँ। मेरो छोराछोरीहरू सबै डक्टर छन्, इन्जिनियर छन्, धेरै पढेका छन्, प्रोफेसर नै छ मेरो छोरा चाहिँ, तर मुलुकभित्र छैन भनेपछि त्यो चाहिँ मलाई धेरै गफ गर्ने विषय बनेको छैन। त यो किन त भन्ने प्रश्न फेरि अनुत्तरित छ। यसको मूल कारणमा एकै वाक्यमा हजुरकै प्रश्नलाई चाहिँ गर्ने हो भने मेरो चाहिँ तर्क के रहन्छ भन्दा हाम्रो मुलुकमा चाहिँ म सबैलाई भन्छु, गरिब हुनु अपराध होइन, पैसा सम्पत्ति धेरै हुनु अपराध होइन। मलाई भइदियो के भन्दा 4-4वटा छोराछोरी जम्मै पढ्न राम्रा भए, तर यिनलाई जम्मैलाई यहाँभित्र पढाउन सक्ने र यिनलाई चाहिँ PhD सम्म पढ्न चाहन्छन्,
त्यसम्म पढाउन सक्ने मसँग तागत भएन, यिनले बाहिर के गरी छात्रवृत्ति पाउँथ्यो होला भनेर भन्दै जाँदाखेरि सबैले चाहिँ बाहिर स्कलरसिप पढ्नको अवसर पाए, बाहिर गए, पढे, पढिसकेपछि देशभित्र चाहिँ बाट उनीहरू यो समाजबाटै टाढिए, यो देशभित्र पसेर स्वाभिमानपूर्वक राम्रोसँग जीविका गरेर खान सक्छौँ भन्ने चाहिँ बाटो चाहिँ नदेख्दासम्म त्यतै बस्न भनेर बसे, पढ्नै गएका हुन्, बसेका छन् है कि। यो बाध्यता केले पर्दो रहेछ भनेर भन्दाखेरि चाहिँ हाम्रो शिक्षा जति महँगो भयो नि, याद गर्नु भएको छ अहिले 11 कक्षा पढ्नको लागि धेरै जसो चाहिँ चितवनका सरकारी स्कुलहरूमा पनि झन्डै 1 लाख रुपियाँ, अरू चाहिँ अलि नाम चलेका स्कुलहरूमा, अरू प्राइभेट स्कुलहरूमा 1,50,000, 1,60,000, 1,70,000 11-12 कक्षा पढ्दाखेरि 2 वर्षमा त्यति पैसा लाग्दो रहेछ 11-12 कक्षा पढ्नको लागि। भनेपछि यति महँगो शिक्षा। अब योभन्दा माथि अहिले सरकारी कलेजहरूमा पनि, वीरेन्द्र क्याम्पस वा अरू यस्तै ठाउँमा पनि यस्तो भइसक्यो कि सेमेस्टर सिस्टमले चाहिँ सरकारी कलेजहरू पनि सबै नयाँ व्यापारीकरण गर्ने भएर नयाँ अब प्राइभेट र पब्लिक भन्ने कोही पनि रहेको छैन है। यहाँ सबै चाहिँ नयाँ व्यापार गर्न चाहिँ गरेर आएका छन् र त्यहाँ पनि सेमेस्टर सिस्टममा चाहिँ एउटा डिप्लोमा पढ्दाखेरि 3.5 लाख 4 लाख रुपियाँ चाहिँ पैसा चाहिँ तिर्नुपर्ने चाहिँ अवस्था चाहिँ आयो भनेपछि चाहिँ अनि बच्चाहरू 12 कक्षा पास गरेपछि चाहिँ उसले विदेश जाने अनि काम गरेर पढ्ने, यहाँ काम गरेर पढ्न पनि पाएन। त्यसकारण चाहिँ सबैलाई समस्या चाहिँ कहाँनिर भयो भन्दा विदेश जाने कुरा, विदेश जाने सपना देख्ने कुरा, अनि अलिअलि इङ्ग्लिस नबोलिकन विदेश जान पाइन्न भन्ने कुरा। यसैले हाम्रो चाहिँ शिक्षा सिस्टमलाई समग्र रूपले घुमाइराख्यो र यो कोरोना महामारीले कसलाई छोयो कसलाई छोएन भन्दा इन्डियामा चाहिँ मन्त्रीलाई पनि छोयो, उहाँ चाहिँ कसलाई चाहिँ छोयो, हाम्रो देशमा चाहिँ अब डाक्टर चाहिँ भोला रिजाललाई पनि छोयो भने जस्तै को शिक्षक, को नेता, को कर्मचारी सबैलाई महामारीले छोए जस्तै अङ्ग्रेजी सिक्ने र अनि चाहिँ विदेशमा चाहिँ रोजगारी गरेर काम गरेर अनि पढ्न नसके काम कमसेकम चाहिँ सानोतिनो रोजगारी गर्ने भन्ने चाहिँ यो रोगले चाहिँ ग्रस्त भएको भित्र सबै समस्याको कारणहरू सबैभन्दा महँगो शिक्षा एउटा मूल कारण यही हो। यही महँगो भित्र चाहिँ अङ्ग्रेजीको चाहिँ कुरा छ। अब गाली नगरौँ, एकले अर्कोलाई समन्वय गरौँ भन्ने विषयमा चाहिँ कुनै विवादै रहेन। प्राइभेट स्कुलमा, प्राइमरी स्कुलमा, शिशु कक्षामा, नर्सरीमा 2 कक्षामा पनि 2 वर्षको बच्चालाई पनि लैजानुहुन्छ भने एउटा अभिभावकले क्रान्ति गरौँ, अभिभावकले जे खोजेको छ हामीले त्यही दिया हो भन्ने चाहिँ अब प्राइभेट स्कुल सञ्चालन गर्नेहरू हुनुहुन्छ। अङ्ग्रेजी भाषा, जापानिज भाषा, अरू भाषा सिकाउँदा जति भाषा सिके नै राम्रो हुन्छ, तर चाहिँ सुरुवात चाहिँ उनीहरूलाई चाहिँ घरमा बाबुआमाले चाहिँ जे बोल्छन् त्यहीबाट सुरु गरौँ। नैतिक शिक्षा, सामाजिक शिक्षा, आफ्नो वरिपरिको घर ठेगाना, आफ्नो छिमेकको वर्णन गर्न जान्ने, आफ्नो परिवार बताउन जान्ने कुरा होइन, आफ्नो धर्म तिमी के चाड मान्छौ, तिम्रो बिहाबारी चाडपर्व के हुन्छन् त्यति कुरा उनीहरूले आफ्नो भाषामा बोलुन् न, मातृभाषामा बोलुन्, राष्ट्रभाषामा चाहिँ बोलीले सबैले बोल्ने भाषा, घरमा बोल्ने भाषामा बोलुन्। त्यसपछि थप देशमा जोड्दै जाउन्। हामी चाहिँ अलिअलि अङ्ग्रेजी सिक्छौँ, अलिअलि हिन्दी जान्दछौँ, अलिअलि अरू सबै भाषा जान्दछौँ, सबै सिक्दै जाउँ, जति सिके नि केही फरक पर्दैन। तर आफ्नो बच्चाले मौलिक सिर्जना गर्ने चाहिँ भाषा जुन हो त्यो भाषालाई चाहिँ असाध्यै धेरै प्राथमिकतामा राखिदिउँ भने यो प्राइभेट र पब्लिकको बिचको चाहिँ जुन खाडल छ यो खाडल चाहिँ टुट्न सक्छ। मलाई चाहिँ प्राइभेट स्कुल नै पढाउने अभिभावकको चाहना र प्राइभेट नै सञ्चालन गर्नुपर्ने रोजगारी आदि इत्यादि राज्यले पनि उभिदिरहेको बेलामा चाहिँ अब त्यो कुनै अपराध गरेका छैन। तर प्राइमरी बेसिक एजुकेसनबाट यो अभिभावकहरूको चाहना, यो अङ्ग्रेजीमै पहिलेदेखि त गीत गाउन जान्नुपर्ने चाहिँ चाहना बदलौँ। यो चाहिँ यति गऱ्यौँ भने र शिक्षालाई सस्तो बनाइदियौँ भने मुलुकभित्रका चाहिँ बच्चाहरू मुलुकलाई काम लाग्छन्। अर्को चाहिँ के देखाइदिनौँ, हामीले पढ्दै गरेको बच्चालाई पनि के देखाइदिउँ भन्दा हामी यहाँ भएका मान्छे कति सेवानिवृत्त भए पनि होला, सरकारी जागिर राम्रो मानिनेमा अझ माथिल्लो उपसचिवसम्म एउटा चाहिँ जिल्लामा हाकिम हुन पाउने हो भने उसलाई गाडी, ड्राइभर, क्वार्टर यो सुविधा विश्वका अत्यन्तै सम्पन्न देशमा पनि हुँदैन है। जापान, अमेरिका जहाँ भन्छौँ नि त्यहाँ पनि हाकिम हुने हो भने गाडी आफै चलाउनु पर्छ,
आफ्नो चाहिँ काम गर्ने पिएन, लुगा धोइदिने, खाना बनाइदिने पिएन चाहिँ चौकीदार त्यहाँ पाइँदैन। जापानमा प्रोफेसरहरू, हाकिमहरू जहाँ पनि चाहिँ गयो भने चिया खान दिने, आफै चाहिँ ल चिया खाउँ हामी चाहिँ आफै भन्दा गर्ने हो। त्यहाँ चाहिँ घन्टी बजाएर चिया ले भन्ने चाहिँ संस्कार त त्यति धेरै सम्पन्न देशहरूमा पनि छैन। हामी यहाँ त चाहिँ एउटा चाहिँ हाकिम भयो भने, उपसचिवसम्मको मान्छे भयो भने गेटमा एउटा चाहिँ मान्छे कर्मचारी उभिरहनु पर्छ, फाइल ल्याइदिने, चिया ल्याइदिने, अनि ड्राइभर गाडी पुछिदिने, खानासम्म बनाइदिने हैन। यति मजाको जागिर चाहिँ नेपालमै छ यार, तिमी बाहिर किन जान्छौ? कमसेकम चाहिँ डाक्टर र इन्जिनियर हुने मात्रै सपना किन देख्यो होला? लोकसेवाको खर्दा मुखियाबाट सुरु गरे पनि हुन्छ भन्ने चाहिँ बुद्धि मेरा छोराछोरीलाई किन सिकाएन होला, अरूलाई किन सिकाइएन होला भने जस्तो लाग्छ मलाई। त्यसकारण चाहिँ नेपालभित्र चाहिँ राम्रो विश्वमा कोही मान्छेले चाहिँ नपाएका जागिरहरू पनि नेपालमा चाहिँ डाक्टर इन्जिनियर हुने भन्दा एउटा चाहिँ तपाईँको चाहिँ सुब्बा हुने मान्छेले डाक्टरलाई चाहिँ मजासँग नचाइदिएर सरुवा गरिदिएर कहाँको त्यो डाक्टरलाई चाहिँ बिचरा भरतपुरको हस्पिटलको डाक्टरलाई कहाँको चाहिँ उहाँ चाहिँ उसको आफ्नो अनुकूल भएन भनेर टिप्पणी उठाएर कहाँ उहाँ चाहिँ धनगढी पुर्याइदिएर अनि चाहिँ गएर उसले चाहिँ सुब्बालाई चाहिँ फकाउँदासम्म फकाएर अनि यहाँ चाहिँ भरतपुरमा चाहिँ फेरि सरुवा भएर आएको कथा र व्यथा मैलाई थाहा छ। त्यो डाक्टर हुनुभन्दा त सुब्बा साहब हुन राम्रो रहेछ सर भनेर डाक्टरले बताएको मलाई कथा। त्यहाँ नेपालभित्रै चाहिँ सरकारी जागिर छ, यो गरे हुन्छ, यो सबै डाक्टर र इन्जिनियर म्यानेजर हुने मात्रै चाहिँ सपना चाहिँ देखाइदिउँ, अधुरो सपना देखाइदिउँ। यतातिर पनि धेरै कुराहरू छ। आफ्ना छोराछोरी चाहिँ सरकारी स्कुलमा किन नपढाएको होला भन्दा तिनका छोराछोरीले, ती टिचरका छोराछोरीले पनि मान्ने अवस्था छैन। किन भन्दा अघि म्याडमले भने जस्तै सबै टाइ लाएर यहाँ पढेर सबै जान्ने ओल्लो घरको पल्लो घरको सबै मध्यम वर्गीयको चाहिँ प्राइभेट स्कुलतिर गएको छ। यो सबै चाहिँ महामारीको रूपमा आएको छ। त्यसो भएर हो वास्तवमा यसलाई चाहिँ सल्ट्याउने तरिका के छ भनेर भन्दाखेरि चाहिँ एउटा शिक्षा चाहिँ सस्तो बनाइदिनु पर्ने चाहिँ छ। सस्तो बनाउन नसक्यो भने यो रोग चाहिँ हट्नेवाला छैन। दोस्रो कुरा चाहिँ यो आधारभूत शिक्षा र सामाजिक शिक्षा, नैतिक शिक्षा जस्ता चाहिँ जीवनसँग चाहिँ चल्ने कुराहरू चाहिँ उसको आफ्नो भाषामा बच्चाले घरमा समाजमा बोल्ने गरे भाषामा पहिले उसले विचार कल्पना गर्दै जाओस्, अनि पछि त जे भाषामा सिक्ने हो सिकोस् न उसले चाहिँ। विदेशी भाषा चाहिँ सिक्नको लागि त मैले अस्ति नै पनि चर्चा गरेको छु, कोरियन भाषा, चाइनिज भाषा, जापानिज भाषा पनि 2-3 महिना सिकिन्छ भने यो बचपनदेखिबाटै अङ्ग्रेजी घोकाउने नाउँमा चाहिँ हाम्रो सृजनशीलता चाहिँ धेरै नोक्सान भएको छ कि भन्ने मेरो चाहिँ लागेको कुरा एउटा हो। अर्को अघि चाहिँ कसैले चाहिँ कुरा गर्दा मलाई चाहिँ एउटा कुरा के आयो भन्दा हामीले यो जिज्ञासा जगाउने सवालमा त मैले भनेको कुरा र यहाँहरूले राख्नु भएको कुराहरूमा हाम्रो चाहिँ समानता, समान धारणा पाइयो हैन, हामीले बुझेको कुरा एउटै रहेछ। अर्को यहाँ कुरा गर्दा मलाई के लाग्यो भन्दा हाम्रो बाबा, हाम्रो आमा, हाम्रो हजुरबुवा, हजुरआमासँग त कति धेरै कुरा थाहा छ यिनीहरूसँग, र थाहा नभए पनि यिनीहरूले थाहा गरेर पनि हामीलाई जनाउन सक्छन्। हाम्रा समस्याको समाधान यिनीहरूसँग छ भनेर विश्वास आर्जन भन्ने गर्नु पर्दो रहेछ। विश्वास आर्जन नगर्यो भने उनीहरूले हामीसँग जिज्ञासा राख्दैनन्, यिनलाई केही थाहा छैन। नपढेकोसँग पनि, स्कुल नगएकोसँग पनि यो त धेरै अनुभवहरू त हुँदो रहेछ भन्ने कुरो चाहिँ उनीहरूलाई चाहिँ मैले पढेको छैन, स्कुल गएको छैन, सर्टिफिकेट ल्याएको छैन, तर मलाई कति कुरो थाहा छ भन्ने कुरो बाबुआमाले चाहिँ बच्चालाई चाहिँ एउटा त्यो बोध गराउन सकियो भने आफूप्रति चाहिँ बढ्ता जिज्ञासा हुँदो रहेछ, विश्वास आर्जन गर्ने चाहिँ थप अभिभावक चाहिँ हुँदो रहेछ भन्ने चाहिँ मलाई चाहिँ लाग्यो। अरू हाम्रो निष्कर्ष के निस्क्यो भन्दा जिज्ञासा जगाउने काम पनि हो, जिज्ञासा स्वयंमा पनि छ, जिज्ञासा मर्न नदिने कुरा चाहिँ प्रमुख हो कुरा हो। मरेन भने जिज्ञासा जगाउने भनेको प्रश्न मात्रै हो। यो किन, कसरी, के, WH क्वेसन भन्ने हुन्छ नि, के भएर होला, कसरी भएर होला, किन भएर होला, कति होला, कहिले होला, यो प्रश्न सोधिदिने मात्रै चाहिँ उसलाई बग्रेल्दी प्रश्न आउँछ। तिमीलाई थाहा छ एउटा कुरा भन्छ नि कसैको भन्ने शैली, भन्दैमै आफैमा चाहिँ के को लो यसले के पो सोध्न थाल्यो भने एउटा शैली हुन्छ नि, त्यसमा चाहिँ हाम्रो शैलीले पनि जिज्ञासु चाहिँ थप बनाउन थाल्छ। अहिले आज मैले के ल्याएको छु तिमीलाई थाहा छ, ल अब जागिएको हो त्यो जिज्ञासा। त्यस कारण चाहिँ जिज्ञासा जगाउने केही कला त चाहिन्छन्, तर उसँग छ त्यो बच्चा चाहिँ, धेरै हामीले चिन्ता गरिरहनु पर्दैन भन्ने कुरा चाहिँ निष्कर्षमा हाम्रो चाहिँ समरूपता रह्यो। अब बाँकी रह्यो
यो समग्र शिक्षा पद्धति स्वीकार्नको लागि त अब यो धेरै चाहिँ स्वार्थ समूहहरू कसको दबाब कहाँ हुन्छ। यो सरकार भन्ने बित्तिकै चाहिँ राजनीतिबाट आउँछ। राजनीति बिना फेरि सरकार पनि सम्भव छैन। कि इलेक्टेड हो कि नोमिनेटेड हो। इलेक्टेड हुनको लागि भोट चाहिन्छ। भोट चाहिने बित्तिकै चाहिँ भोटको समूह हुन्छ। वो त्यो भोटको समूहभित्र स्वार्थ समूहहरू हुन्छन्। तिनको दबाब चाहिँ को कारणले गर्दा सरकारका आदर्शहरू मूल्य मान्यताहरू अब अहिले चाहिँ हामी अब गिरिराज मणि कुरा सुन्दा सबै आदर्श हेर्दा कति राम्रो, तर इतिहासमै अहिले चाहिँ यो सङ्घीय सरकारमा यति धेरै अवसर हुँदाखेरि अब के पनि दिन नसकिने चाहिँ रूपमा चाहिँ अब शिक्षा मन्त्रालयको अहिले चारैतिर जुन चर्चा भइराखेको छ, अब यो गर्नु र भन्नुमा चाहिँ धेरै फरक रहेछ। तर पनि अब हाम्रो बाटो के छ भनेर भन्दाखेरि चाहिँ न्यूनतम पनि नगरी नहुने कुरा चाहिँ शिक्षालाई यति महँगो, ठिक छ, अत्यन्तै विकसित देशमा अत्यन्तै धनी देशमा पनि सरकारी र निजी भन्ने शिक्षामा चाहिँ यति ठुलो आर्थिक लगानीको चाहिँ यति ठुलो खाडल त हुँदैन नि त हो। यहाँ किन यस्तो यति प्रश्नको उत्तर खोज्ने काम र भाषा चाहिँ माध्यमको रूपमा सिक्ने कि भाषा सिकौँ, कोरियन भाषा, जापानिज भाषा, चाइनिज भाषा सबै सिकौँ, तर नेपाली भाषामा चाहिँ सिक्नुपर्ने कुराहरू चाहिँ नेपाली भाषामा नसिकिकन अर्को भाषामा चाहिँ नसिकौँ। यति कुरा चाहिँ गर्न सकियो भने चाहिँ शिक्षाको ठुलो सुधार हुन्छ। र सरकारले चाहिँ जागिर दिन्छ, तिमीलाई चाहिँ आफ्नो ठाउँमा चाहिँ काम गर्छौ भन्यो भने तिमीले चाहिँ आचार संहिता भनेर तिम्रो विद्यार्थी चाहिँ बच्चा चाहिँ तिम्रो विद्यालयमा चाहिँ तिमीले पढाउने ठाउँमा पाएक मिल्दैन भने पनि अर्को ठाउँमा सामुदायिक विद्यालयमा पढाउने चाहिँ यति गरेनौ भने तिमीलाई चाहिँ तिमीले राम्रो पढाउँछौ सामुदायिक विद्यालयमा। पब्लिक दुनियाँमै संसारमै पब्लिक एजुकेसन हो मुलुकलाई उद्दिने भनेको, मुलुकको समस्या समाधान गर्ने भनेको। त्यसमा चाहिँ पब्लिक एजुकेसन प्रति विश्वास जगाउने हो भने तिमी चाहिँ शिक्षकहरू चाहिँ आफ्नो चाहिँ बच्चालाई चाहिँ पब्लिक एजुकेसनबाट टाढा पुर्याउन सक्दैनौ भन्ने कुरा त सरकारले आचार संहितामा भनिदिनुपर्छ भन्ने लाग्छ। यति नै कुराहरूका साथ अब सबै कुराको चाहिँ छलफल त आज के सकिन्छ र आज बिदा हौँ। धन्यवाद। हस्, रमाकान्त सरलाई धेरै धेरै धन्यवाद। सरले असाध्यै महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराउनु भएको छ, हामी त्यसमा एकदमै आभारी छौँ। आजको सबै मित्रहरूको, सहभागीहरूको र स्रोत वक्ताको यो छलफल, विचार विमर्श, चिन्तन सुनिसकेपछि मलाई के लाग्यो भने हामीले घरको शिक्षालाई नै सुधार्नु पर्ने रहेछ। जतिसुकै गरे पनि हामी अहिले 10औं श्रृङ्खलामा आइपुग्दा हाम्रा छलफलका चिन्तनका निष्कर्षहरू के बनेका छन् भने हामीले सानोमा बालबालिकाहरूलाई जे सिकाउँछौँ, घर परिवारले जे सिकाउँछ, उसका अभिभावकहरूले जे सिकाउँछन्, जग चाहिँ त्यही हो। त्रिभुजीय शिक्षाले पनि आफ्नो चिन्तनमा राखेको आधारभूत शिक्षा चाहिँ सामाजिक सांस्कृतिक शिक्षा हो। त्यसैको जगमा मात्रै दक्षता र अरू शिक्षाहरू चाहिँ जोडिन सक्छन्। त्यसैले त्यो जग चाहिँ राम्रो बनाऊ भनेर हामीले जोड दियौँ। त्यही अनुसार हामीले यो चिन्तनलाई अगाडि बढाइरहेको। वास्तवमा हामीले बालबालिकालाई कति बुझेका छौँ, आफ्नै सन्तानहरूको बारेमा कति बुझेका छौँ, साना बालबालिकाहरूलाई सिकाउने कुरा कति बुझेका छौँ भन्ने कुरालाई नै अलिकति मन्थन गरौँ। त्यो मन्थनबाट केही कुराहरू निस्किन सक्छ भन्ने हिसाबले हामीले जुन चिन्तन चलाइरहेका थियौँ, अहिले यो 10औं श्रृङ्खलासम्म आइपुग्दा हामीलाई के लागेको छ भने हामीले आधारभूत रूपमा घरभित्रको शिक्षा प्रणालीलाई, घरभित्रको परिवारले बच्चाहरूलाई हुर्काउने जुन हाम्रो व्यवस्थापन प्रणाली छ त्यो कुरालाई सुधार नगरिकन धेरै ठुल्ठुला कुरा त हामी गर्न सक्छौँ, तर साना कुरा यदि गर्न सक्दैनौँ भने त्यही सानो कुराले नै जगको काम गर्ने हो। त्यही सानो कुराले नै उसको जीवन बनाउने हो। त्यही सानो कुरालाई नै उसको चिन्तनलाई, जिज्ञासालाई बढाउने हो। त्यसो भएको हुनाले म यहाँ बिहान सानी बच्ची छ यहाँ 2 वर्ष जतिको, उसलाई भन्दै थिएँ हजुरआमालाई कि यो अलिकति माटो मुछेर ल्याएर यो 2टा बच्चाहरू बडा मिलेर खेलिरहेछन्, यो विभिन्न खालका सामान बनाउने खेल खेल्न दिउँ न 1-2 घन्टा र हामी हेरौँ कति राम्रो हुन्थ्यो होला भनेर भन्दै थिएँ। उहाँहरू भन्दै हुनुहुन्थ्यो यो हिलो लाग्छ, फोहोर हुन्छ, फेरि धोइदिनुपर्छ, हैरान पार्छन्, कहाँ यो दिने भन्दै हुनुहुन्थ्यो। मिलेको छैन कति कुरा, बालबालिकाहरूले खोजेको कुरा र हामी ठुला मान्छेहरूले खोजेको
कुरा बिचको जुन तालमेलहीनता छ त्यसले हाम्रो शिक्षाको जुन जग जसरी बन्नुपर्ने हो, बालबालिकाहरू जति जिज्ञासु हुनुपर्ने हो, उनीहरूको जिज्ञासामा बोधको मात्रा जस्तो ढङ्गले थप्नुपर्ने हो, प्रकृतिसँगको साहचर्यमा जसरी उनीहरूले खेल्न पाउनुपर्ने हो र उनीहरूले आफूले बोध गर्न पाउनुपर्ने हो, त्यो कुरालाई चाहिँ हामीले बिस्तारै वञ्चित गरेका छौँ। कारण के भयो त भन्दा त्यसकै कारणले हामी यो शिक्षाको जुन जग छ त्यो जग हामीले कमजोर बनायौँ भन्ने हाम्रो यो 10वटा श्रृङ्खलाको चिन्तनले त्यो देखाउँदै आइरहेछ। अझै हामी यसलाई गइरहन्छौँ र वास्तवमा बोधको सिकाइ कसरी बढाउने हो भन्ने अब हाम्रो आगामी श्रृङ्खलाको चिन्तन त्यतातिर केन्द्रित हुनेछ। उनीहरूलाई सानोमै जीवन बोधका कुरा कसरी प्रवेश पाउने होला उनीहरूले, जस्तो हामीले अहिले मनोविज्ञानको कुरा गऱ्यौँ, सिकाइको कुरा गऱ्यौँ, त्यो जिज्ञासा बढ्ने अथवा स्वाभाविक जिज्ञासालाई मर्न नदिने कुरा गऱ्यौँ। यी सबै कुरा हाम्रो जीवन बोध र भोगाइसँगै सम्बन्धित गाँच्दै लैजाँदा नै उसको त्यो शिक्षाको समृद्धि आउने हो, सिकाइ प्रवर्धन हुने हो। त्यो सिकाइलाई कसरी हामीले तिखार्छौँ भनेर आजसम्म जे हामीले चिन्तन गऱ्यौँ त्यो चिन्तनले हामीलाई दिएको छ कि घरभित्रको शिक्षालाई अझै हामीले परिमार्जन गर्नुपर्ने, सन्तानप्रतिको दृष्टिकोणमै क्ल्यारिटी ल्याउनु पर्ने एउटा बडो महत्त्वपूर्ण प्रश्न हाम्रो अगाडि खडा गरेको छ भन्ने मलाई लाग्छ। रमाकान्त सरले आज जे कुराहरू राख्नुभयो, टिकाराम सरहरूले जे राख्नुभयो, सुवर्णजी, रामबाबु दाईहरूले जति कुराहरू राख्नुभयो त्यसले हामीलाई के दिएको छ भने हामीले सिकाउने कुरालाई अझै परिमार्जन गर्नु परेको छ र त्यो परिमार्जन आमाले, बाबुले, हजुरबाबुले, दाजुले, बहिनीले, दिदीले सबैले गर्नु परेको छ। यो आवश्यकता बोध सायद आजको यसले गर्यो होला भन्ने लाग्छ र आधारभूत तहमा जसरी सानो छँदा बालबालिकाहरूले जसरी सिक्छन्, जसरी उनीहरूको जिज्ञासा प्रकट हुन्छ र समाधान उनीहरूले प्राप्त गर्छन्, त्यसबाट जे बोध गर्छन् त्यो नै भोलिको समृद्धिको अथवा उनीहरूको जीवनको आधार हुन सक्छ भन्ने हाम्रो यो आजको छलफलको निचोड रह्यो। आगामी श्रृङ्खलामा हामी यो जीवन बोधका केही आधारभूत प्रश्नहरूमा कसरी खेल्दै सिक्दै जान सक्छन् उनीहरूले र प्रकृतिलाई बुझ्ने कुरा, जीवन बुझ्ने कुरा कसरी सुरुवात हुन्छ भन्ने कुरा चाहिँ आगामी श्रृङ्खलाको हाम्रो छलफलको विषय हुन्छ। त्यो विषयमा हामीले चिन्तन गरौँ सबै साथीहरूले र आगामी श्रृङ्खलामा त्यो बारेमा छलफल चलाउँ भन्ने म आग्रह गर्दै आजको यो महत्त्वपूर्ण प्रस्तुतिको लागि प्रस्तुता रमाकान्त सर लगायत सम्पूर्ण सहभागीहरूलाई हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम यही विराम गर्ने अनुमति चाहन्छु। हस्, सबैलाई धन्यवाद।